लगायतका मन्दिरहरु सबै को चाहिँ सार्वजनिक हजुर प्रतिनिधित्व गुठी हुन्छ भनेर प्रश्न लेखिएको छ लेखि हजुर अ त्यो एक दुईमा आयो हजुर 315 को दुईमा अनि म तीन तिर जोड्दै छु हजुर तीन चाहिँ नै केही व्यक्तिको हजुर र समूहको भनेको छ हैन हजुर अब के छ भन्दाखेरि आस्था भन्ने कुरा व्यक्तिको हुने भयो हो हैन हो अथवा समुदायको हुने भयो हजुर त्यो भएको कारणले गर्दाखेरि त्यो तर्फबाट पनि सोचेर हैन त्यतातिर पनि त्यो ढंगले पनि त्यो बाट पनि हामीले धार्मिक गुठीको रूपमा दर्ता गर्न सक्ने प्रावधानहरु कति देखिन्छ अथवा छुट्टै कानुन नै बनाउनु पर्छ कि निर्देशिका बनाउनु पर्छ कि कार्यविधि के बनाउनु पर्छ कि हैन यो प्रतिनिधि प्रश्न किनकि सबैले चाहिँ नै यो गरिरहेको छ अनि बाकी त एक्जिस्टिङ कानुन छ त्यो कानुनले चाहिँ नै वे फरवर्ड गर्दिन आएको अवस्था छ र समस्या त त्यहाँ छ त्यहाँ नै छँदैछ अहिले पनि अब फेरि अब सबै यो दर्ता चाहिँ अहिले मालपोत अधिकारीले दिएको कामले गर्दाखेरि अब सिडो कारले जस्तै बनाउने भइहाल्यो त्यो समस्या छँदैछ त्यहाँ नै र हैन अब अनुगमनको क्रममा चाहिँ नि त्यो समस्या देखिन्छ तर अब यो आस्थासँग जोडिएको कामले गर्दाखेरि त्यो तर्फ चाहिँ नि इंगित गर्न सकिन्छ कि अथवा जस्तो कि 2033 अनुसार थुप्रै त्यहाँ नै गुठी दर्ता छ हजुर त्यो राजगुठी र निजी गुठी पनि छ त्यो निजी गुठी पनि धार्मिक गुठी नै हो अनि त्यहाँनिर पनि अटाउन सक्ने कति छ त्यहाँ पनि गएर हामीले दर्ता गर्न सक्ने कति छ हैन क्रिश्चियन लगायत अब जसले भन्नु भयो निजी रूपमा पनि जनजागरण गर्न पाइन्छ के अवस्था हुन सक्छ हैन हजुरको त्यो विज्ञता अथवा हजुरको कुराहरू भोलि अलिकति प्रष्ट भयो भनेदेखि आज हामी प्रष्ट हुने म यहाँ थाली यसैमा गरिहाल्छु अब मूल कुरा चाहिँ के छ भनेदेखि हजुर यो निजी वास्तवमा धार्मिक आस्थासँग जोडिए तापनि यो गुठी संस्थान हाम्रो कति आउँछ यो गुठी संस्थानको मालपत कार्यालय निवेदन आउँदो रहेछ अनि गुठी संस्थानमा राय लेख्न आउँछ हामीले चाहिँ यो त गुठी संस्थानको अधिकार अन्तर्गत हाम्रो गुठी संस्थानको त इन्टोटली राज्यले हामीले सञ्चालन गरेर तिमीले सञ्चालन गर भनेर मात्रै दिएको हुनाले ती बाहेकका गुठीहरू गुठी संस्थानले दर्ता गर्न सक्दैन अनुगमन गर्न सक्दैन मिल्दैन अब चाहिँ पहिला चाहिँ के थियो भनेदेखि अब पहिलाको मुलुक एनमा व्यवस्था हुँदाखेरिमा चाहिँ कसैले पनि चाहिँ त्यो त मुलुकेनमै जग्गा राख्दाखेरि निजी गुठी राखिन्थ्यो नि त्यो मालपोतमा पासै गरेर राखिन्थ्यो तर चाहिँ हाम्रो त के रहेछ भने अब यो संस्थाहरू त के अरे क्रिस्चियन सम्बन्धी संस्थाहरू चर्चहरू त यो संविधान आउनुभन्दा अगाडि पनि थिए तर तिनीहरूले पनि कोही कसैले पनि त्यो मालपोतमा गएर यो चाहिँ चर्च दर्ता गरी त्यो लिखत बनाएर त्यो लिखत पास गर्ने चाहिँ गरेको मैले भेटिनँ वास्तवमा त्यो बेला गरिन्थ्यो गरिदिन्थ्यो छुट्टै कुरा हो सबै संस्था दर्ता अन्तर्गत कति दर्ता भएको संस्था अन्तर्गत दर्ता भए नभएका भएनन् त्यस्तो त्यो अवस्था भएको हुनाले अहिलेको उसले हजुरले भने त्यो राइट हो त्यसै कारणले नै के मैले भन्न खोजेको नि ट्रस्ट सम्बन्धी कानुन नै त सबै उद्देश्यका लागि भयो तर आस्थासँग जोडिएको ट्रस्ट स्थापना गर्नको लागि वास्तवमा चाहिँ छुट्टै सेपरेट ल अथवा छुट्टै अर्डर यो ट्रस्ट ऐन सम्बन्ध नभइदिने गरी सरकारले एउटा आदेश पनि गर्न सक्ने भयो जस्तो एकछिनको लागि विकास समिति ऐन अन्तर्गत के अरे गुम्बाहरूको व्यवस्थापन सञ्चालन गर्नलाई एउटा चाहिँ कार्यविधि बनायो भनेदेखि अरू धर्मको लागि पनि म एउटा यो क्रिस्चियन अथवा यसको भन्दिनँ म सबै धर्मको लागि पनि सेपरेट चाहिँ त्यसको चाहिँ देवस्थल अथवा चाहिँ चर्च अथवा मस्जिद चाहिँ दर्ता गर्ने व्यवस्था भयो भनेदेखि त्यो चाहिँ त्यसले चाहिँ स्पेसिफिक हुन्थ्यो अब यो हुँदाखेरिमा चाहिँ अहिले चाहिँ के अहिलेलाई तत्काललाई त भयो होइन तर त्यसका चाहिँ जुन कोर चाहिँ भ्यालु छ नि त्यो भ्यालुलाई चाहिँ यसले पनि सम्बोधन गर्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ अहिले त भूमि सुधार जोडियो जोडिने भयो अनि त्यसपछि त फेरि ऊ पनि जोडियोला समाज कल्याण अब तपाईँको डोनेसनको कुरा ट्रस्ट स्थापना गर्नुहुन्छ दान लिनु पर्यो विदेश सेवा गर्नु पर्यो नि त समाज कल्याण परिषदबाट अनुमोदन लिनुपर्ने होला अब हाम्रो ट्रस्टको ऐनले त विदेशीबाट दान लिँदाखेरि के गर्ने भन्ने छैन व्यवस्था छैन निर्देशिका पनि छैन अहिले पुऱ्याएको जुन निर्देशिका मैले हेरेँ भर्खर पाउने कि नपाउने दान त लिन त पाउनुपर्ने वास्तवमा अब कानुनमा स्पष्ट छैन त्यो नभइसके त हामीले के गर्नु पऱ्यो भने ट्रस्टले पनि लिनु पऱ्यो भने त फेरि समाज कल्याण परिषद गएर त्यसका चाहिँ के रुल छन् के नि हुन्छ फेरि त्यसले पनि एनजिओ मात्रै व्यवस्थापन गर्छ फेरि समाज कल्याण परिषदले पनि के गर्छ भने एनजिओको सन्दर्भमा मात्रै गर्छ गभर्मेन्ट र नन एनजिओको के अरे यो इन्डिया आइएनजिओको सम्बन्धमा मात्रै मोनिटरिङ गरेर ऊ गर्छ अब चाहिँ फेरि गुठीको ट्रस्टको सन्दर्भमा
ती डोनेसन लिन पाउने कि नपाउने भने कि निर्देशिका व्यवस्था गर्नु पर्थ्यो अनि निर्देशिका पनि केही गरेर नि त्यो अनुगमन भए र एउटा निवेदनको फर्मेट भए केही पनि बनाएर हुन्छ स्वतन्त्र हजुरले त्यहाँ मैले पनि दिएको थिएँ नि त हेर्नु होला अहिलेको ट्रस्ट कमिटीले त्यो दिएको अवस्था छैन त्यस कारण त्यो ती कुराहरू चाहिँ हेर्नुपर्ने अवस्था छ हजुर एकदम सिम्पल अनि एकदम स्ट्रेट फरवर्ड डाइरेक्ट र भनौँ अहिलेको तात्कालिक कुरा भनौँ न तपाईँ अलिक केही मात्रामा चाहिँ मैले बनाएको हो जस्तो कि अब म मेरै कुरा गरौँ मसँग आठआना जग्गा छ हजुर है कुनै जिल्लामा भनौँ कुनै ठाउँमा हजुर अब त्यो आठआना जग्गा चाहिँ म चर्चको गुठीमा हजुर अथवा चर्चको लागि म दिन चाहन्छु हजुर परमेश्वरी त मैले त गुठी दर्ता गराउनु पऱ्यो होइन दुइटा छ यस्तो त ठिक छ अरू पनि छोड्नु हजुर अब के छ भने मसँग भएको जग्गा चाहिँ म एउटा कुनै एउटा गुठीलाई दिन चाहन्छु हजुर होइन अब म क्रिस्चियन हो क्रिस्चियन सन्दर्भमा क्रिस्चियन गुठीलाई दिन चाहन्छु भनेपछि मैले त गुठी दर्ता गराउनु पऱ्यो जग्गा चाहिँ मसँग सँगै छ हजुर भनेपछि म चाहिँ अहिले मालपुर अधिकृत कहाँ गएर ल सर यो चाहिँ जग्गा चाहिँ म यो गुठीलाई दान दिन चाहन्छु भने प्रक्रिया के हुन्छ त्यो अब यसको लागि यस्तो भयो तपाईँ दुइटा कुरा भयो एउटा त तपाईँ चर्च स्थापना गर्नु तपाईँले कुन चर्च स्थापना गरौँ भने बेनिफिसियरीको कुरा भयो तर तपाईँले के गर्न सक्नुहुन्छ नि त्यो चर्च स्थापित संस्था हुन्छ नि संस्थालाई त हजुरले दान संस्थाले त संस्थाको सम्पत्ति भनेको अहिले चाहिँ गुठीको लागि समर्पण गरेको मात्रै हुन उसले दान चन्दाहरू लिन पाउँछ अहिले त मैले विदेशीको हकमा मात्रै कुरा गरेँ नेपालीको संस्थामा चाहिँ एकछिन मैले ट्रस्ट गरेको छु चर्चकै एउटा ट्रस्ट गरेको छु भनेदेखि त्यो चर्चको नाममा हजुरले मालपुर कार्यालयमा गएर रजिस्ट्रेसन गर्न सक्नुहुन्छ अब चर्च एज एज सच चर्च आफै त दर्ता छैन दर्ता छैन एनजिओ होइन त्यो हो दर्ता त्यसो न दर्ता नहुने बित्तिकै त त्यसलाई स्टेटले मान्यता दिन मान्यता नदिइसकेपछि दर्ता बिनाको संस्थालाई मान्यता नदिएको त्यसको त्यसको त्यो संस्थाको नाम सम्पत्ति कानुनमा पनि हुन सक्दैन हजुर अब अन्तिम है मेरो धेरै समय लिन चाहन्न किनभने धेरैजनाको प्रश्न ठिक छ ठिक छ अब म सिम्पल स्ट्रेट फरवर्ड एउटा धार्मिक गुठी हजुर दर्ता गर्न चाहन्छु हजुर मसँग जग्गा छ भने के गर्नु अब हजुरले त त्यसको लागि चाहिँ संस्थापन समेत चाहिँ पत्र बनाएर त्यो चाहिँ यो फल्नु यो चर्चको लागि अथवा यसका लागि चाहिँ मेरो हितग्राही त्यो हो त्यसको बेनिफिसियरी त्यसमा चर्च हुने नहुने कुरो हुन्छ हुन्छ सरकार छैन चर्च छैन अरे ल हजुर छैन त्यो त अब तपाईँले त्यो चाहिँ कुनै धार्मिक त एउटा कसैलाई त दिनु पऱ्यो नि त्यसलाई क्रिस्चियन धार्मिक गुठी हो क्रिस्चियन धार्मिक गुठी भनेर तपाईँले सञ्चालन गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँले त्यो दर्ता गर्न सक्नुहुन्छ त्यसमा केही छैन तर त्यो चाहिँ त्यो दर्ता गरिसकेपछि त्यो चाहिँ के हुन्छ तपाईँ व्यक्तिगत हुन्न त्यो सा के भन्नु त्यो भनिसकेपछि त्यो सामिकमा जान्छ अब त्यसमा चाहिँ तपाईँ चाहिँ आफै संस्थापक भएर सञ्चालक पनि हुनसक्ने भयो अथवा यसको सञ्चालनलाई फल्लो व्यक्तिहरूलाई नहुनको लागि नै त्यो गर्नु खोजेको बुढी त कति पारिवारिक पनि हुन्छ कि धेरै नै छन् होइन व्यक्तिगत नहोस् भन्नको लागि एउटा धार्मिक गुठी हजुर चाहिँ दर्ता गर्ने हजुर त्यसको लागि चाहिँ मसँग भएको चारजना झन्डा चाहिँ म त्यो बुढीलाई दिन्छु मिल्छ त मिल्छ त्यो त म अहिले त त्यसको लागि चाहिँ गुठी टस्ट स्थापना गर्नु पऱ्यो भनेपछि हाम्रो अधिवक्ता दिनेशजीसँग उहाँसँग सम्पर्क कुरा गर्यो भने ल हुन्छ हुन्छ अब अहिले भर्खर अब यो ट्रस्टको स्थापना गर्यो बल्ल बल्ल अवस्था हुँदैछन् हाम्रो अथोरिटीहरू अहिले चाहिँ के छ भने पहिला चाहिँ अलिकति उठ्यो अब अलिकति धेरैपल्ट छलफल भइसकेपछि तपाईँको चाहिँ यो नेपालमा एकपल्ट मेरो चाहिँ मसँग चाहिँ यो श्रीलङ्काको चाहिँ पोप फ्रान्सिसको प्रतिनिधि यहाँको नेपालमा आउनुभयो नेपालमा त यो ट्रस्टै स्थापना गर्न सक्दैन भनेर भन्नु सक्नु त सकिन्छ यसका दुइटा अनि एउटा त के छ भनेदेखि त्यो सकिन्छ भन्ने कुराको चाहिँ न उसले त यदि चाहिँ अथोरिटीले दिएर भने अदालतले त गरिदिन्छ संविधानमै लेखिएको कुरा भयो नि त त्यस कारण यसलाई माइनस गर्न मिल्दैन तर अब त्यो दर्ता गर्दाखेरिका त्यसका इम्प्याक्ट पनि छन् सुरु सुरुमा त्यसमा दर्ता गरिसके त्यसका चाहिँ लेखा राख्ने र कतिपय चाहिँ के छ भने अहिले तत्काल इनिसियल रूपमा चाहिँ दर्ता गरेर त्यसको पारदर्शी भन्दा पनि अलि पछि चाहिँ पारदर्शी गरेर अहिले चाहिँ म्यानेजमेन्ट गरिहालौँ भन्ने पनि हुन्छ त्यो कारणले यस्तो भन्ने कुरा पनि भएको थियो अनि पछि उहाँलाई मैले यी कानुनहरू ट्रान्सलेट गरेर चाहिँ पठाएपछि उहाँले पछि मेरो फेरि भेट भयो होटल हिमालयमा एउटा कार्यक्रममा अनि उहाँले चाहिँ मैले यो रहेछ यो मैले मेरो चाहिँ अध्ययन कम रहेछ भन्नुभयो त्यसपछि त्यो त भन्नु चर्चसँग सम्बन्धित नगरिकन धार्मिक गुठी भनेर हजुर क्रिस्चियन धार्मिक गुठी गर्न सकिन्छ दर्ता गर्न सकिन्छ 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 चर्चै भनेर चर्चै भनेर धार्मिक गुठी भनेर तपाईँलाई किन गर्नै पर्ने मिल्छ कानुनले धार्मिक सम्प्रदायले गर्न पाउँछ भने संविधानमै छ अनि त्यहाँ विदेशीले भए अरूले सबैले पाउँछ धार्मिक गुठीहरू भनेपछि
कारणमै छैन त्यहाँ गिरजाघरै लेखा छ कारणमै गिरजाघर लेखा छ त्यो पाइहालिन्छ ए हाम्रो यहाँ तिन चार पाँचजना अधिवक्ता प्र्याक्टिसमा गरिराख्नुभएको अधिवक्ताहरू हुनुहुन्छ उहाँसँग सल्लाह गऱ्यो भनेदेखि हो उहाँ सरहरू सबै गर्नुभएको छ उहाँ प्रकाशजी हुनुहुन्छ उहाँहरू सबैले गरिरहनु भएको छ बुझ्नुभएको छ सानो जिज्ञासा हजुर हामीले चाहेको सहजता र सुरक्षा हजुर सम्पत्तिको हजुर अहिले व्यक्तिको नाममा छ हजुर हामी एनजिओमा राख्न सक्छौँ हजुर गैर सरकारी संस्था 2034 अनुसार चर्चकै नाममा राख्न सक्छौँ तर त्यहाँ हामीलाई झन्झट भयो हजुर हामीले त्यति सुरक्षित महसुस गर्न सकेनौँ त्यसकारण हामीले सहज र सुरक्षित अर्को विकल्प खोजिरहेको र अहिले गुठीको जुन व्यवस्था आउँदाखेरि त्यसमा र यसमा कुनै न कुनै तरिकाबाट घुमाएर फेरि पनि त्यही अप्ठ्यारै किसिमको परिस्थिति आउने हो भने हामी कसरी चाहिँ नि त्यो हामीले चाहेको जस्तो त हामीलाई हुँदैन किनभने यो 348 बमोजिम हुनेछ भनेर जुन लेखियो अन्तिममा चाहिँ नि संस्था एनजिओमा दर्ता गर्दाखेरि पनि चाहिँ नि लिक्विडेसनमा गयो अथवा कुनै कारणले बन्द भयो भने त्यसको स्वामित्व सरकारमै जाने हो यसबाट पनि जाने सरकारमै भयो यसको सरकार भन्दा तपाईँले अरूलाई दिन पाइने चाहिँ छ एउटा प्रावधान त्यहाँनिर पहिलाको संस्थाको त्यतिसम्म एउटा प्रावधान भयो त्यो चाहिँ पछिको कुरा भयो नचल्दा कुनै कारण हुँदाखेरिको कुरा भयो तर अहिले सहजताको अब कुनै डोनेसन लिनु पर्यो भने पनि स्वीकृति लिनै पर्यो एनजिओले पनि पर्यो यसले पनि पर्यो वर्षै पछि चाहिँ लेखा देखाउनै पर्यो दुई रुपियाँ चार रुपियाँ ल्याएको भेटी पनि लगेर चाहिँ बाहिरको जसले क्रिस्चियनको मर्मै बुझाएको छैन उनीहरूको अगाडि तेर्साउनु पर्यो अनि यस्तो र त्यस्तो भएर उहाँहरूले प्रश्न गर्ने हुनुभयो जहिले वर्षै पछि नवीकरण गर्दाखेरि हामीलाई कठिनाइ हुने भयो अनि त्यस्तै खालको हुने भयो भने त हामीलाई त केही फरक परेन त्यसै हामी चाहिँ धार्मिक समुदायको चाहिँ सुरक्षा र सहजता पूर्वाग्रह नराखिकन हुने किसिमको हामीलाई थाहा छ संविधानदेखि सबै के छ भने त हामी सबैलाई थाहा छ तर त्यो नहुने किसिमले चाहिँ हाम्रो समुदायको पक्षमा हुने किसिमको के चाहिँ फरक हुनसक्छ जस्तो गुठीमा चाहिँ यो कारणले हामीलाई चाहिँ सुविधा हुनसक्छ सुरक्षित हुनसक्छ भन्ने भयो भने बल्ल विचार गर्न सकिन्छ कि भन्ने मेरो विचार अब यसको सरकारी जवाफ दिए गुठी राख्दाखेरिमा पहिला नै यो सम्पत्ति यो गुठीको नाममा जान्छ भनेर हामीले पहिल्यै घोषणा गर्नुपर्ने भएको हुनाले त्यो हस्तान्तरण नहुँदा गुठी नै स्थापना हुँदैन जस्तो संस्थामा के हुने भयो भने पहिला संस्था दर्ता गर्नुहुन्छ पछि जग्गा किन्ने अथवा के गर्ने भन्दा के कसो भनेर हैरान हुने भयो अब अहिले त के छ भने त्यो गुठीको पर उसमै नै स्थापना गर्दा नै यो हितग्राहीले यो लाभ लिन्छ यसको पैसा यो यसको सम्पत्ति यो छ भनेर पहिल्यै घोषणा गरेर त्यसलाई मान्यता दिइसकेपछि त्यो स्वतः चाहिँ ट्रान्सफर त्यसै पनि त उसकोमा ट्रान्सफर हुने एउटा ऊ भयो अर्को चाहिँ के भयो भने यसले चाहिँ के गरिदियो भनेदेखि ओनरसिप पछि चाहिँ जुन विघटन भएपछि संस्था दर्ताको चाहिँ नेपाल सरकारको डायरी जाने भयो यो चाहिँ इनकेस विघटन गर्नु पऱ्यो अथवा यसो गरेन भनेदेखि यसलाई चाहिँ सम्पत्ति चाहिँ समान उद्देश्यको अर्को संस्थालाई दिन सक्ने अथवा संस्था पर्वमा लेखिए बौझौँ भनेको छ लेखिए बमोजिम चाहिँ त्यहाँ लेखिएको छ भने त्यही बमोजिम हुने भयो लेखिए बमोजिम भन्दाखेरि त अब हाम्रो चाहिँ अहिले अभ्यस्त नभएको हुनाले यो चाहिँ तपाईँले लेखेरै ल्याउनुहोस् भन्न सक्ला होला फेरि अहिले इनिसियलमा हजुरले फेरि लेखिए बमोजिम भन्नुभएको थियो त्यहाँ त लेखेर पनि मानेन भन्ने होला अब त्यसको लागि त कन्भिन्स कतिपय यस्तो छ कि कानुनमा म एउटा कुरा गर्छु व्यवहारमा तपाईँलाई अप्ठ्यारो नि हुनसक्छ लेखिए बमोजिम भन्दाखेरिमा चाहिँ के लेख्ने भन्ने भन्दा पनि अब अहिले तत्कालीन इनिसियल रूपमा चाहिँ संस्थापन पत्र भने जे हो त्यो लेख्दाखेरि ऊ हुँदाखेरि कानुनमा जे छ त्यही विषय लेख्दाखेरि नै यति बमोजिम हुनेछ भनेर भनेपछि त्यही कानुन नै अप्लाई हुने हो र फेरि कानुनभन्दा बाहिर गएर चाहिँ फेरि संस्थापन पत्र लेख्न पनि मिलेन एक्जिस्टिङ लले चाहिँ जे छ उत्तराधिकारीको व्यवस्था के छ त्यो कानुनमा जे छ त्यही नै लेख्ने आखिरी हुन त त्योभन्दा बाहिर गएर फेरि लेख्न नि मान्दैन त्यस कारणले चाहिँ बरु तपाईँ के लेख्नु त्यस्तै संस्थापन चाहिँ अहिले संस्थाको चाहिँ घोषणा गर्न सकिने भयो संस्थापन पत्रमा सयौँ चर्च दुई सय तिन सय चर्च त्यस्तो बेलामा केन्द्रीय स्तरमा चाहिँ एउटा गुठीको कुनै त्यस्तो किसिमले दर्ता गरेर नेपालभरिलाई समेट्न सकिने अवस्था हुन्छ कि हुँदैन छैन त्यो चाहिँ छैन अब सेन्ट्रल चाहिँ केन्द्रीय चाहिँ गुठी दर्ता गरे त्यो अन्तर्गत चाहिँ आबद्धता हुने हुन्छ नि एउटा केन्द्रीय चाहिँ गुठी चर्च भन्यो होइन त्यो चर्च स्थापनामा त्यो अन्तर्गत आबद्ध हुने चाहिँ जस्तो सङ्घहरू महासङ्घ जस्तो हुन्छ नि त्यस्तो चाहिँ यो ट्रस्ट सम्बन्धी कानुनमा संस्था दर्ता छैन यसमा हुन्छ त्यो सेपरेटली त्यसले चाहिँ किन एउटै हितग्राही भन्छ हितग्राहीको चाहिँ भनेपछि अरू उद्देश्य अरू केही भन्ने कुरा चाहिँ अहिलेको ऐनले चाहिँ समेटेन त्यसको लागि त के सरकारले छुट्टै चाहिँ
नेपालभरि चाहिँ उसले के गर्छ भने केन्द्र त्यसले चाहिँ शाखाहरू खोल्ने हो बुझ्नुभयो न एनजिओले चाहिँ शाखा खोल्ने त्यसले चाहिँ केन्द्रीय भनेर चाहिँ एउटा सन्त एउटा दर्ता भएर त्यो अन्तर्गतका चाहिँ शाखा खोल्न सक्ने त्यसको सबै हिसाब किताब उ त त्यहीँ पनि हुन्छ नि त आखिर सम्पत्ति दर्ता भयो भने तपाईँको यहीँ केन्द्रकै नाममा दर्ता हुने भयो नि शाखाको नाममा त हुने भएन त्यो हुन्छ सम्प्रदायको नाम एउटा समूहको नाममा जस्तै उहाँले भने जस्तै एउटा चर्चभित्र एउटै हो चर्च तर त्यो चर्च चाहिँ देशभरि नै फैलिएका छन् भिन्न हाम्रा विभिन्न प्रकारका ग्रुपहरू छन् एउटा ग्रुप यहाँ दर्ता गरेपछि हाम्रो ब्रान्च चाहिँ सुर्खेतमा छ भनेर भन्न मिल्दैन ट्रस्ट अहिले चाहिँ ट्रस्टले चाहिँ के गर्यो भनेदेखि त्यो ट यो अहिलेको हाम्रो संस्था हजुरले भन्दा संस्था दर्ता अहिले त्यसरी गर्यो यो ट्रस्टले चाहिँ त्यसको शाखा प्रशाखा खोल्ने वार्निङ भन्ने कुरा चाहिँ यहाँ चाहिँ यो अहिलेको ऐनले चाहिँ र अवस्था छैन जस्तो हजुरले भन्नुभयो त्यो गुठीका सम्बन्धमा चाहिँ नेपालमा चाहिँ राज्यद्वारा सञ्चालित गुठीहरू लगभग चाहिँ हजारभन्दा बढी छन् त्यसको चाहिँ व्यवस्थापन र सञ्चालन चाहिँ त्यसको चाहिँ मोनिटरिङ गरिने एउटा गुठी संस्थान मात्रै छ त्यो के ट्रस्टहरूको पनि ट्रस्टी हो चाहिँ गुठी संस्थान भनेको ट्रस्ट विभिन्न देशका भएका ट्रस्टहरूको ट्रस्टीको रूपमा चाहिँ गुठी संस्थान रहेको अवस्था छ अब कि चाहिँ त्यस्तै ट्रस्टी चाहिँ सबै ट्रस्टहरूको ट्रस्टीको हैसियत प्राप्त गर्ने सम्बन्धी छुट्टै कारण चाहियो अहिलेको चाहिँ हाम्रो अहिलेको एक्जिस्टिङ लले चाहिँ त्यो गर्न त्यस्तै त्यो स्पष्टै देखिएन फेरि अलिकति सरी अब मैले भन्नै पर्छ त्यो एउटै उद्देश्य हजुर एउटै व्यक्ति एउटै समूह हजुर र सञ्चालक बसेर हजुर दुईवटा बेग्लै बेग्लै जिल्लाको सम्पत्तिलाई एउटै गुठीमा राख्न पाइन्छ सम्पत्तिलाई त पाइयो जहाँ 75 जिल्लामा सम्पत्तिहरू त गर्न पाइयो त्यो राखे सम्पत्ति बसे त त्यो सम्पत्तिमा त क्रियाकलाप पनि हुन्छ त्यसको बेनिफिसियरी चाहियो नि फेरि त्यसको बेनिफिसियरी पनि एउटै हुन्छ कि जस्तै अब म चाहिँ प्रेतीय भयो भने प्रेतीय सङ्गति अन्तर्गत भएका सबै चर्चहरू विश्वासीहरू चाहिँ यसको बेनिफिसियर त्यो त यसो गर्न सकियो नि तपाईँले हजुरले जस्तो यो फल्लो सङ्गतिले को उद्देश्य नै सङ्गतिले त्यो अन्तर्गत चर्चहरू सञ्चालन गरेर व्यवस्थापन गर्ने भनेर तपाईँको उद्देश्य भइसकेपछि त्यो बेनिफिसियरी त के भयो भनेदेखि ती चर्चहरू सहितका भयो त्यो सङ्गति चाहिँ के भयो भने प्रमोटर भयो र ट्रस्टी पनि भयो त्यसको चाहिँ के अरे ऊ पनि भयो अनि त्यसो गर्न त सकिने भयो सकियो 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 शाखा मात्रै गर्नु पाइयो त्यही सेन्ट्रलमा गर्नु पाइयो त्यसले चाहिँ गर्न त पाइयो नि हल्का हात उठाएर क्वेसन सोध्नु एउटा नामको सँग त्यो त माथि गएर पाइयो नि यही हो सर्वप्रथम यहाँलाई धेरै धन्यवाद यहाँको प्रस्तुतिको लागि हुन त अझै धेरै कुरा बुझ्न बाँकी छ अब हाम्रो यो जस्तो उपस्थितिको लेभलमै यति कठिन भइरहेछ हामीलाई बुझ्नलाई भने अब धेरै हाम्रो समुदायका मान्छेहरूलाई निकै नै गाह्रो पर्छ तर पनि अब एउटा दुइटा त आइहाल्यो अघि मेरो बुझाइ के थियो भने अब एउटा समूह चाहिँ केन्द्रमा दर्ता भइसकेपछिलाई त्यो अन्तर्गतका सबैले स्वतस्फूर्त त्यो भित्रबाट परिचालित हुन पाउँछन् कि भन्ने थियो त्यति स्पष्ट रहेन रहेछ अर्को चाहिँ फेरि अब अलरेडी जुन संस्थाहरू एनजिओमा छन् त्यो गुठीमा परिणत हुनसक्छ कि सक्दैन त्यही अवस्थामा त्यो त हाम्रो अहिलेको उसले संहिताले चाहिँ पहिला दर्ता भइसकेका रहेछन् भने त्यहाँ चाहिँ ऊ गर्न सक्छ भन्ने चाहिँ अर्को मेरो सुझावको रूपमा चाहिँ के लाग्यो भने यति धेरै कुरा गरिसकेपछि अब हामी हजुर विज्ञहरूलाई पनि थाहा भइसक्यो हामीलाई पनि थाहा भइसक्यो कि अहिले विद्यमान जति कानुनहरू तयार भएको छ यो ट्रस्टको सम्बन्धमा क्लियर छैन स्पष्ट छैन र अझै कतिवटा त बनेकै छैन अब यो पक्षतिर चाहिँ यहाँहरूले पनि अलिकति मद्दत गरेर यो यति ठुलो देशभरि फैलिएको जुन एउटा आस्थाको समूह छ यो समूह त अहिले पीडामा छ यो सन्दर्भमा अब सहायता पुगोस् भन्ने पनि एउटा यहाँहरूलाई सुझावसहित अपेक्षा गर्न चाहन्छौँ नत्र भने हामीहरू अब हजुरहरू कानुनको ज्ञाता भएकोले हामीले हजुरहरूलाई पछ्याउने हो तर हजुरले जुन समस्या देखेपछि अब त्यसलाई चाहिँ अलिकति निराकरण गर्ने हिसाबले जानु भइदियो भने हामीलाई अलिक सहज हुन्थ्यो कि भन्ने पनि एउटा सुझाव हो हस् धन्यवाद है त्यसमा त के हुन्छ भने हामी पनि के छ भनेदेखि जब हामी त वकिल हौँ चाहे जुन धर्म जो संस्कृति जसमा भए पनि कानुनी रूपमा चाहिँ ह्युमन राइटको विषयमा के संविधानले गरेको हामी संविधानले नगरेका विषयमा चाहिँ भोलिको कुरा गरौँला तर संविधानले गरेका विषयहरूको सन्दर्भमा त
त्यसको राइटको सन्दर्भमा सबैले वकालत गर्नु चाहिँ जुनसुकै चाहे जुनसुकै धर्म सम्प्रदायको भए पनि हामी चाहिँ जुन बुद्धिजीवी भनेर चाहिँ के भने त्यो भग एक्जिस्टिङ लको विषयमा वकालत गर्ने कुरा त स्वाभाविक हो गरी हामीले उन पनि यो सम्बन्ध हामीले मैले भने हाम्रो चाहिँ ऊ सम्बन्ध पनि मैले ऐन भन्दाखेरि यहाँ पनि बन्ने जस्तो मसौदा गर्ने क्रममा पनि हामी पनि एउटा चाहिँ फन्डमा काम गरेका थियौँ त्यतिखेर पनि चाहिँ यो चाहिँ व्यवस्था हाम्रो सन्दर्भमा के चाहिँ छुट्टै चाहिँ गर्नु पऱ्यो कि चाहिँ अब यो प्राधिकरण हुनेपछि त्यसको चाहिँ छुट्टै छुट्टै विङको व्यवस्थाहरू रहनु पऱ्यो नहुँदाखेरि त यसले चाहिँ हाम्रो संविधानको भावना भनेको ट्रस्ट चाहिँ एक्ट बन्दैन भन्ने कुरा त्यतिखेर छलफल पनि आएको थियो हामीहरूको त्यसमा एनजिओ स्वतः गुठीमा पर्ने स्वतः होइन त्यसको चाहिँ त्यसले के अरे एनजिओहरूलाई चाहिँ त्यसलाई उसमा चाहिँ के अरे जानकारी गराउन सक्ने छ भन्ने चाहिँ छ तर अब यहाँ कस्तो भयो भने यो मुलुकी एवं देवानी अब यो कानुन त पनि अलिक डिफेक्टिभ छ मुलुकी एवं देवानी संहिता भनेको चाहिँ सामान्य कानुन हो संस्था दर्ताद्वारा 34 विशेष कानुन हो अब विशेष कानुनमा भएको व्यवस्थालाई सामान्य कानुनले मानिस गर्न त सक्दैन तर चाहिँ हाम्रो मुलुकी देवानी संहिता भन्न चाहिँ त्यसो भन्यो तर त्यसले म त्यसलाई चाहिँ कम्पनी एन पनि विशेष कानुन हो ऊ पनि सामान्य कानुन चाहिँ मुलुकी एन भयो सामान्य कानुनलाई विशेष ऐनले नै सुपरसेट गर्ने हुँदाखेरिमा अब त्यो सामान्य त्यो चाहिँ संस्था दर्ता बमोजिम भएका काम कारवाहीलाई यसले चाहिँ नियन्त्रण व्यवस्थापन गर्न सक्दैन वास्तवमा तर हाम्रो ट्रस्टको ऐनमा चाहिँ अलिअलि त्यो चाहिँ लेखाएर छ अब ती सम्बन्धी सबै चाहिँ ऊ गर्नुपर्ने छ अब जति बुझ्यो त्यति नै कठिन लाग्यो हजुर विदेशमा त बस सार्वजनिक गुठी दर्ता गरौँ भनेर कसिएको हजुर अब आज कन्फ्युज भयो 2034 2034 एनजिओले के भन्छ भने धार्मिक सामाजिक परोपकारी प्रकारको दर्ता गर्नका लागि 2034 लागू गरिएको छ भनेको छ तर सरकारले के गरिदियो भने रिन्यु गर्न जाँदाखेरि धार्मिक प्रकृतिका सङ्घ संस्थाहरूलाई चाहिँ रिन्यु नगरिदिनु भन्ने परिपत्र गर्यो त्यो परिपत्रको आधारमा धेरै जसो धार्मिक संस्थाले येशु ख्रीष्टलाई नै त्यो विधानबाट हटाउनु पर्यो बाइबलमा नै हटाउनु पर्ने प्रावधान छ र अहिले यो गुठीले के भनिरहेछ भने चर्चहरू चाहिँ सार्वजनिक गुठीमा दर्ता गर्न पर्ने भन्ने कुरा स्पष्ट लेखेको छ अब यसको त्यहाँ हेर्दै जाँदाखेरि चाहिँ वार्षिक रूपमा प्रतिवेदन बुझाउनु पर्ने भनेको छ तर ब्याक अनुगमनको विषयमा केही नै गरेन अनुगमन अहिले चाहिँ जस्तै मालपोत अधिकार जग्गा सम्बन्धी ज्ञान भएको जग्गा सम्बन्धी मान ज्ञान भएको मान्छेले कसरी मोनिटरिङ गर्छ त त्यही कारणले पञ्चायत अधिकारीको छुट्टै अफिस र त्यसमा चाहिँ एउटा चाहिँ समिति हुनु पऱ्यो विज्ञहरूको सबै धर्मलाई एउटा विज्ञ भए पनि त्यसका नम्सहरू बुझेर त्यो अनुसार नीति निर्देशन गरेर एउटा स्थायी संरचना हुनुपर्छ भनेर कसो मैले बुझाएँ ठिकै हो नि होइन अर्को कुरा हजुर सरले भने जस्तो चाहिँ के छ भने जस्तो संस्था दर्ता गर्न जाँदाखेरिमा त्यो के अरे तपाईँले चाहिँ यसको नाम हटाउनु पर्ने भयो तर गुठी जनाउनु जाँदाखेरिमा त्यो चाहिँ हटाउनु पर्दैन त्यहाँ त्यो चाहिँ सहज छ अहिले भनेपछि तपाईँको बुझाइमा चाहिँ अहिले जति पनि पहिला हामीलाई भनियो चर्च चाहिँ संस्थामा दर्ता गर्नु कि गर्नु भनेर हाम्रा 100 चर्चहरू एनजिओमा दर्ता भएको छन् तर हामी एनजिओ चाहिँ होइनौँ भनेर विकासीय संस्था होइन अहिलेको परिभाषामा अब ती एनजिओहरूलाई हामीले गुठीमा ट्रान्सफर गर्न त्यति सजिलो छ कि त्यही भएर ट्रान्सफर गर्न त एक्जिस्ट भइसक्यो गुठीहरूलाई हाम्रो अहिले त अलिअलि त भन्यो तर अब त्यो संस्था दर्ता ऐनद्वारा 34 संशोधन नभइकन संस्था दर्ता ऐन चाहिँ विशेष कानुन भयो यो चाहिँ सामान्य कानुन भयो सामान्य कानुनलाई त उसले सुपरसिट गराउन सक्ने हुनाले संस्था दर्ता ऐन चाहिँ संशोधन नभइकन यो चाहिँ यो दर्ता भइसकेका संस्थाहरू यसमा चाहिँ आउन सक्दैन एउटा प्रश्न सोधेर जानु पर्यो यो अब हाम्रो समस्या के भयो भने हाम्रो मेन जग्गामा करोडौँ पर्ने जग्गाहरू छ करोडौँ पर्ने जग्गाहरू छ ती चाहिँ अहिले व्यक्तिगत नाममा छन् ती व्यक्तिहरू दिनलाई तयारी छन् अब त्यो चाहिँ गुठीलाई दिने हो गुठी बनाउन बाँकी नै छ गुठी बनाइसकेको गुठीसँग पैसो हुँदैन अब त्यसलाई दान दिँदाखेरि 15% माग्दो रहेछ रजिस्ट्रेसन गर्दा 7% माग्दो रहेछ त्यो कसरी केही त्यस्तो छ कि गुठीमा हजुर त व्यस्त अब यो वास्तवमा चाहिँ हजुरले अहिले चाहिँ जस्तो इन्डियामा पनि त्यो ट्याक्सको केही त ट्रान्सफर गर्दा कति कति ट्याक्स छुटाउँदै नि के भनिन्छ अब हाम्रो एउटा धार्मिक संस्थाहरूमा चाहिँ सम्पत्ति चाहिँ ट्रान्सफर गर्दा यो त आयकर ऐनले व्यवस्था गर्नुपर्ने हो फेरि अथवा चाहिँ स्थानीय यो हाम्रो अहिले त फेरि यो मालपोतको व्यवस्था त के छ भने यो स्थानीय सरकार अन्तर्गत छ
अब स्थानीय सरकारले त्यो अनुसारको चाहिँ कानुन बनाउनु पर्यो, त्यो चाहिँ छुट दिने चाहिँ मैले चाहिँ रहेछ हुन त. अब यो प्रति वर्ष चाहिँ फेरि फरक फरक छ, काठमाडौँको एउटा छ, बागमतीको, गण्डकीको अर्को छ, अर्को अर्को छ, सबै राजपथ हेरेर नि साथ हुँदो रहेछ. सेन्ट्रल लेभलमा चाहिँ त आएको ऐनमा त्यस्तो व्यवस्था गरेन. अब त्यो कारणले चाहिँ त्यसको लागि पनि हामीले चाहिँ वास्तवमा सरकारसँग यो सम्बन्धमा चाहिँ अब हामीले चाहिँ जब सम्पत्ति ट्रस्टको चाहिँ सम्पत्ति हस्तान्तरण गरिन्छ भनेदेखि त्यो ट्रस्टको सम्पत्ति हस्तान्तरण गर्दा लागि जुन राजस्व छ त्यो राजस्वको पनि चाहिँ व्यवस्था हुनुपर्ने हो. त्यो चाहिँ छ उसले चाहिँ हाम्रो के भन्छ भने दस्तुर चाहिँ स्थानीय के अरे प्रदेश सरकारको कानुनअनुसार भन्यो, प्रदेश सरकारले कति गरिरहेको छ भन्ने कुरो कानुनमै लेखेकै छैन. प्रदेशपछि यति समस्या छ. एउटा मेरो प्रश्न चाहिँ होइन, मैले हाम्रो चर्चहरू चाहिँ अब अहिले ठाउँ ठाउँमा हाम्रो स्थानीय सरकारद्वारा चाहिँ अलिअलि चर्चको लागि भनेर बजेट छुटाउने काम सुरु भएको रहेछ. र कतिवटा पूर्वेली चर्चहरूमा त्यहाँनिर पुग्दाखेरि चाहिँ कस्तो प्रावधान त्यहाँ सुनाइयो भन्दाखेरि पहिला चाहिँ चर्च गाविस अथवा वडामा चाहिँ नि दर्ता अब द के अरे दर्ता होइन पास गरेर दिनुहोस् अनि त्यसपछि त्यो चर्च बनाउनलाई चाहिने सरकारी खर्च पनि हामी तपाईँलाई दिन्छौँ, तपाईँले चर्च मजाले चलाउनुहोस् भन्दो रहेछ के. अब त्यो चाहिँ कुन प्रक्रिया अन्तर्गत कसरी त्यो दर्ता गरेर कसरी त्यो सरकारी बजेट ल्याएर त्यहाँ चर्च बनाइयो भन्ने विषयमा अलिकति हजुरले प्रकाश वास्तवमा चाहिँ मैले चाहिँ कानुनी रूपमा हेर्दाखेरिमा अहिले चाहिँ गाविस स्थानीय सरकारहरूले चर्चलाई मन्दिरलाई डोनेसन गरेका छन् नि दर्ता गराउनलाई. अब त्यो दर्ता गर्न त पहिला चाहिँ त्यसको अवस्थिति वास्तवमा दिने कुरा चाहिँ यो कानुनी रूपमा त वास्तवमा यो बजेट अलोकेटै गर्न मिल्दैन. त्यो दिने कुरा जुन छ नि मन्दिर बनाउने भनेर भन्यो, अब त्यो मन्दिर बनाउनको लागि उसले त्यो पैसा दिनुपर्ने के आधारमा दिने, त्यो मन्दिरको कानुनी स्ट्याटस के हो होइन. त्यस कारणले यो चाहिँ अब यो व्यावहारिक रूपमा मात्रै भाषण होइन. अब संविधानले सेकुलराइजेसन भन्छ, अब सरकारले चाहिँ फेरि के अरे मन्दिर देवस्थल अथवा गुम्बा जे बनाउनु पनि पैसा लगानी गर्ने कि नगर्ने भन्ने पनि छ होइन. व्यावहारिक रूपमा पनि बजेट अलोकेट गरेको छ कि आफ्नो कमसेकम चाहिँ स्थानीय सरकारको सञ्चालनको आर्थिक कार्यविधिमा लेख्नु पऱ्यो. त्यो पनि लेखेँ हजुर मैले, त्यो हेरेँ मैले फेरि हजुर के भन्दा यो सम्बन्धीमा के भन्दा यो त आर्थिक पनि ऊ हुन्छ नि. अब आर्थिक रूपमा हुँदाखेरिमा चाहिँ के भने मैले यहाँ बागमतीको हेरेँ मैले देखिनँ. अब अरू अरू प्रदेशमा चाहिँ के छ फेरि सबै कानुन हेरेँ नि साथी, अहिले यति धेरै भइसक्यो कि प्रत्येक प्रदेशको कानुन हुन्छ, प्रत्येक स्थानीय सरकारको कानुन हुन्छ. अब यो त 75 जिल्लाको स्था यो रजिस्ट्रेसन दस्तुर त 75 जिल्लाको हुने भएको पहिला चाहिँ हामीले ठ्याक्कै आयकर ऐनमा हेरिन्थ्यो यति दस्तुर छ भनिदिइहालिन्थ्यो. अब अहिले चाहिँ कति छ भन्ने कुरो त्यहीँ गएर स्थानीय सरकारमा बुझ्नु भन्ने भए हामीसँग नहुँदो रहेछ. त्यो कारणले त्यो चाहिँ समस्या छ वास्तवमा हजुरले भन् जुन भन्नुभयो नि त्यो चाहिँ एउटा चाहिँ हाम्रो व्यवहारिक रूपमा चाहिँ दिएर उ गरेका हो नि त कानुनी रूपमा त्यसले यो आधारमा उ गरेको भन्ने चाहिँ देखिन्न. मेरो स्वर अलिक सानो छ हजुर. हजुर मैले जिज्ञासा राख्न चाहेको चाहिँ अब गुठियार र उत्तराधिकारीको कुरा अघि पनि उठिसकेको कुरा हो. अब त्यसमा केही कुरा गुठियारको बिचमा मिल्ती भएन भने फेरि अर्को त्यहाँबाट छुटेर अर्को गठन मिल गर्नु गर्न मिल्ने त्यस्तो केही प्रावधान, अथवा अहिले हामीले उत्तराधिकारी भनेर राख्यौँ त्यसमै फेरबदल गर्नुपर्ने भयो भने त्यसको के छ प्रावधान होइन. अनि त्यसपछि वैदेशिक सहयोगको कुरा पनि आउला कुनैमा, अनि वैदेशिक सहयोगको लागि फेरि समाज कल्याण परिषद भएरै आउनुपर्ने हो कि, अनि फेरि जुन अहिले अब यो विभिन्न कानुनहरू छन् नि धार्मिक संस्थाको कुरामा अब उनीहरूलाई त्यो वैदेशिक सहयोग ल्याउँदाखेरि धेरै कुराहरूको जुटाउनु पर्ने हो कि, अनि त्यसको जुन अनुगमन गर्दाखेरि अनि अनुगमनले कसरी गर्ने होला त्यसमा मेरो अलिकति जिज्ञासा रहेको छ हजुर के स्पष्ट पारिदिनु. पहिला त यो उत्तराधिकारीको सम्बन्धमा के भयो भने पहिलो संस्थापन पत्रमा यसको उत्तराधिकारी को हुने भनेर उसले गर्यो भने त्यही भने त्यही हुन्छ उत्तराधिकारी को. अब त उत्तराधिकारीको मृत्यु भयो अथवा चाहिँ त्यसको चाहिँ नैतिक पदमै फौजदारी अपराध लाग्यो अथवा कुनै बाट उसले उसले चाहिँ सम्पत्ति हिनामिना गर्यो भनेदेखि त्यस्तो सञ्चालकलाई चाहिँ हटाउन सकिने चाहिँ कानुन व्यवस्था छ. अब यदि त्यस्ता व्यवस्थाहरू रहेनछन् भने चाहिँ छोरा जो उत्तराधिकारी उसको छ उसैको छोरा छोरी र बुहारीमा जाने भन्ने एउटा व्यवस्था गर्यो.
अनि हजुरले भने जस्तो त्यो छोडेर गयो भन्ने जुन कुरा छ नि, त्यो छोडेर गएर त्यो संस्थाको व्यक्ति चाहिँ त्यो छोडेर गयो भने त्यही सम्पत्ति फेरि अर्का चाहिँ आधा लान पाउने हुन्छ, त्यो छोडेपछि सिद्धियो उसको चाहिँ त्यहाँको स्ट्याटस। अनि त्यसमा थप्न मिल्ने कि नमिल्ने, थप्न मिल्छ कि नमिल्ने, सम्पत्ति त अहिले घोषणा गरेको पछि चाहिँ त्यसको के अरे दान दातव्य होइन अरू थप्ने भन्ने कुरा त मिलिहाल्यो नि। सुरुमा केही घोषणा गर्नु पऱ्यो, सम्पत्ति सम्पत्ति बिना ट्रस्ट स्थापना हुन्न भन्ने छ, संस्थाको हक संस्था मात्रै खोले पनि भयो पछि आए पनि हुन्छ भनिन्छ, ट्रस्ट गुठीको सन्दर्भमा सम्पत्ति चाहियो हस्तान्तरण हुनु पऱ्यो, त्यो जति होस् त्यति हुन्छ, पछि त्यो सम्पत्तिमा के अरे दान चन्दा अरू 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 उठाउन सकिने हुन्छ। अब हजुरले भने जस्तो डोनेसनको कुरा त त्यो त्यो डोनेसनको कुरा त पहिलाको जुन संस्थाको जस्तो छ अब त्यही नै हो, अब यस ट्रस्टमा चाहिँ केही व्यवस्था छैन होइन, यो समाज कल्याण परिषद विदेशीले त ट्रस्ट खोल्न पाउने भयो नि त, दान त लिन पाउने भयो नि त, मान्छेले ट्रस्ट खोल्न आफूले पो खोल्न पाएन, उसको नामबाट सञ्चालन गर्न पाएन, त्यो चाहिँ के प्रयोजनको लागि दान लिने हो, त्यो प्रयोजनमा खर्च भयो भएन भन्ने कुरा त पाइहालिन्छ। त्यो त त्यहाँ मोनिटरिङ मैले भने पनि छ किन, अहिले मैले मोनिटरिङ भन्ने बित्तिकै अब कहिलेकाहीँ चाहिँ मोनिटरिङको अर्थ चाहिँ मनी नै हुने ट्रान्सफर हुने व्यवस्था हुनु भएको बेला अब त्यो चाहिँ एउटा कुरा नि हजुर अहिले छ नि, यो जति पटक यो बजेट भाषण हुन्छ नि हजुर अनि आर्थिक नियमहरू आइरहेको छ बद्रिरहेको हुन्छ हजुर, त्यस्तो बेलामा अहिले जुन नियमहरूबाट हामी दर्ता हुन्छौँ हजुर अनि भोलि फेरि त्यो परिवर्तन भयो, जस्तो संस्था दर्ता गर्दा जुन 2034 छ नि हजुर त्यसमा सबै कुरा खुलेको थियो हजुर, अहिले आएर अलि महासचिवले जुन भन्नुभयो नि त्यो काटिदियो, भोलि गरि यो पनि काटिदियो भने के गर्ने होला, अहिले त्यो त अब यस्तो छ हाम्रो यस्तो छ हजुर संस्थाको र अहिलेको चाहिँ के छ भनेदेखि हाम्रो अहिलेको संविधानले नै के संविधानै फेरिनु पऱ्यो, ट्रस्ट चाहिँ सर्वै धार्मिक समुदायले गुठी सञ्चालन गरेर पाउँछ भने संविधानमै लेखेपछि त फेरि त्यो कानुनले चेन्ज गर्न त मिलेन, किन संविधानमाथि भयो नि संस्था दर्ता ऐन भनेको चाहिँ यो यो 34 भनेको यो संविधान आउनुभन्दा अगाडिको कुरा भयो, हालाकि त्यो पनि एकपल्ट दिइसकेको सुविधालाई अब दर्ता गरेर रोक्ने कुरा छुट्टै हो, तर भइसकेको सुविधा प्राप्त गरिसकेको हकलाई त पछि कानुन बनाएर फेरि कानुन पनि होइन त हो मौखिक आदेशले त्यस्तो निर्देशन जारी गर्न मिल्दैन, त्यसको त कानुनी उपाय पनि हुन्छन्, तथापि चाहिँ अब अहिलेको त संविधानले त्यो देखिएको हुनाले लगभग अहिले उहाँले राख्नुभए जस्तै धारको एउटा जिज्ञासा चाहिँ जस्तो अघि महासचिवज्यूले पनि भन्नुभयो, जस्तो एनजिओहरूले भोगचलन गरिरहेको यदि सम्पत्तिहरू गुठीमा यदि स्थानान्तरण गर्न मिल्छ भने एनजिओहरूले सञ्चालन गरे जस्तै किसिमका सामाजिक कार्यहरू गर्नका लागि समाज कल्याणबाट लिनुपर्ने पूर्व स्वीकृतिहरू र अब वैदेशिक कुनै किसिमको सहायताहरू लिएर गुठीले कार्य सञ्चालन सम्पादन गर्नका लागि के कस्तो व्यवस्था छ त्यसमा? अब अहिले यस्तो भयो जस्तो संस्थाले मैले भने संस्थाले चाहिँ एउटै संस्थाले दसवटा उद्देश्यको चाहिँ काम गर्न पाउनु भयो, अब अहिलेको चाहिँ हाम्रो चाहिँ यो अहिलेको मुल्की देवानी संहिताले चाहिँ जे प्रयोजनको लागि दर्ता भयो त्यही प्रयोजन नै मात्रै चाहिँ यसले चाहिँ सबै उद्देश्यहरू त्यो सार्वजनिक गुठीको रूपमा चाहिँ विभिन्न उद्देश्यहरू छन् कदेखि ड भनेपछि 12-15 होला नि तीमध्येका चाहिँ तीमध्येका उद्देश्यहरूमा त्यो सबैको बेनिफिसियरीको लागि भनेर यो स यो अहिलेको ट्रस्ट ऐनले त्यसरी दिन्छ दिँदैन, त्यो नदिइसकेपछि के भयो भनेदेखि यही समस्या मैले ट्रस्टको समस्या भनेको ट्रस्टमा सम्पत्ति छ, त्यो सम्पत्तिको ठाउँमा एउटा एउटा ट्रस्ट गुठी दर्ता गरिसक्यो, अब गुठीले चाहिँ के अरे फर्दर चाहिँ के भने अस्पताल खोल्न खोज्यो अथवा चाहिँ हस्पिटल खोल्न के अरे त्यो स्कुल खोल्न खोज्यो भनेदेखि अब यो पाउने कि नपाउने यो ऐनको बनोट देख्दाखेरि पाउने देखिँदैन, यो ऐनको बनोट देख्दाखेरिमा जस्तो चाहिँ हुन त अब अहिले चाहिँ के छ भने बरु संस्थाले चाहिँ अहिले चाहिँ के छ भनेदेखि यो संस्थाले चाहिँ गुठी खोल्न चाहिँ सक्छ बरु अहिलेको चाहिँ कानुनले चाहिँ सङ्गठित संस्थाले पनि चाहिँ संस्थापक भएर गुठी खोल्न चाहिँ सकिन्छ, जस्तो तपाईँ एउटा चाहिँ कम्पनी आयोजन गर्ने कम्पनी छ त्यो कम्पनीले म चाहिँ यो प्रयोजनका लागि चाहिँ गुठी खोल गर्छु भन्दाखेरिमा पायो, तर अब गुठीले नै अर्को फेरि व्यवसाय गठन गर्छु भन्ने चाहिँ त्यसमा जस्तै हाम्रो संस्थामा चाहिँ विधान संशोधन गर्ने प्रक्रिया जुन छ हजुर उद्देश्यहरूमा थपघट गर्न मिल्यो नि त हजुर भनेपछि यता गुठीमा चाहिँ त्यस्तो खालको व्यवस्था छैन, उद्देश्यहरू त थप के अरे संस्थाका विधान संशोधन गर्न सकिन्छ अदालतले आदेश दिन सक्ने यसो निर्णय गरेर भनिन्छ हाम्रो यसमा पनि, तर संस्थाको विधानभन्दा पनि अब त्यो तपाईँ के अरे हितकारी बेनिफिसियरीको
find out गर्नु पर्ने भए भने त अब अहिले एउटा हितकारीलाई पनि ट्रस्ट गरिसकेपछि फेरि अर्को हितकारी गर्छु भनेर फेरि सेकेन्ड हितकारी खडा गर्ने कुरा भएन बेनिफिसियरी कसलाई हो भनेर हजुरले चाहिँ मेरो लागि चाहिँ एकछिनको लागि मेरो मलाई बेनिफिसियरी भनेर मेरो हितको लागि खोलिदिनु भयो अब फेरि उहाँको हितलाई पनि राख्छु भन्ने नै पाइएन भनेको जस्तो अब ट्रस्टको एउटा चर्चको लागि चाहिँ भनेर गर्नु हो होइन हजुर अब तपाईँले फेरि त्यो म स्कुलको पनि सञ्चालन गर्छु यही ट्रस्ट अन्तर्गत भन्दाखेरिमा यसले चाहिँ यो कानुनमा चाहिँ त्यस्तो स्पष्ट देखिएन त उसमा पनि देखिनँ मैले निर्देशिकामा पनि भनेको संस्थापकहरू र सञ्चालकहरूलाई त्यो अधिकार छैन छैन जस्तो साधन सभाले दिने अधिकार जस्तो त्यस्तो अरू अरूको कुराहरूको चाहिँ विधानमा दिन सक्ने भयो यो उद्देश्यकै कुरा छ नि हजुर त्यस्तोमा छैन हस् थ्याङ्क यू जस्तै अब गुठी सम्बन्धी कार्यविधि नभएको कारणले यस्तो खालको समस्या छ भन्ने कुराहरू त अब सरले भन्नुभयो जो यो कुराहरू त अलिक के कुराहरू बुझ्यो जस्तै त्यो गुठीहरू भनेको लगभग लिच्छिपी कालदेखि सुरु भएको भन्ने कुराहरू हामीले थाहा पाउँछौँ जस्तै अब पाटन दरबार स्क्वायरको कुराहरू अब त्यहाँ मङ्गल बजारमा धेरै मठ मन्दिरहरू छन् त्यो तीहरू चाहिँ गुठीमा आबद्ध छन् र त्यसको निगरानी चाहिँ गुठी संस्थानले गरिराखेको छ भनेपछि अब हाम्रो चाहना चाहिँ के हो भने नेपालभरि जति पनि चर्चहरू छ त्यो चर्चहरू पनि गुठी संस्थान के अरे एउटा गुठीको रूपमा दर्ता गरेर त्यसलाई चाहिँ गुठी संस्थानले चाहिँ निगरानी गर्न पाएपछि त्यो कति हामी सुरक्षित रहन्छौँ भन्ने प्रश्न चाहिँ हाम्रो हो अर्को कुरा चाहिँ एउटा गुठी संस्थान भयो भनेपछि त्यो गुठी संस्था के अरे गुठी भइसकेपछि त्यो गुठीको जग्गा काठमाडौँमा पनि हुन्छ अथवा दाङमा पनि हुन्छ अथवा रुकुममा पनि हुन्छ जहाँ पनि हुन्छ तर त्यो गुठी संस्थानको त्यो जग्गा गुठीको जग्गा चाहिँ अब एउटा गुठीले नै संरक्षण गर्ने भयो जहाँ जुन ठाउँमा भए पनि जस्तै अब स्वर्गदारी गुठी स्वर्गदारी गुठी छ त्यो गुठीको चाहिँ जग्गा प्युठानमा पनि छ दाङमा पनि छ होइन अनि त्यस कारणले गर्दाखेरि अब हाम्रो एउटा चर्चको एउटा गुठी चर्च सम्बन्धी एउटा गुठीको जग्गा रुकुममा पनि हुन पाउने भयो अनि दाङमा पनि हुन पाउने त्यो एउटा भयो र अर्को कुरा चाहिँ अब हामीले चाहिँ यदि दर्ता गर्नु पऱ्यो भनेपछि अब गुठी संस्थानमै दर्ता के अरे दर्ता त गुठीमा गर्ने भयो हामीले मालपोतमा गर्ने भयो होइन त्यसपछि त्यसको संरक्षण चाहिँ गुठी संस्थानले गर्छ गर्दैन होइन हाम्रो त्यो गुठीलाई अनि अर्को कुरा चाहिँ अब त्यो गुठी संस्थानमा अब जस्तै हामीले चाहिँ दर्ता गर्दाखेरि राज गुठी र तपाईँको निजी गुठी मध्येमा कुन सहज हुन्छ जस्तै निजी गुठी संस्था गुठीमा दर्ता गर्दाखेरि सहज हुन्छ कि अथवा चाहिँ राजगुठीमा दर्ता गर्दै सहज हुन्छ त्यो चाहिँ प्रश्न पार्दैन ए हजुर पहिलो कुरा त के छ भनेदेखि हजुरले हामीले बुझ्नु पऱ्यो यो गुठी संस्थान भनेको चाहिँ पहिला राज्यले नै हाम्रो त के भने पहिलेदेखि नै राज्यकै तर्फबाट गुठीहरू राखियो त्यो गुठी सञ्चालन गर्नलाई चाहिँ गुठियाराहरू तिमीले चाहिँ यो आयस्ताबाट यो गुठी चलाऊ त्यसमा आएको थियो तिमीले खाऊ भनेर विभिन्न ठाउँमा जग्गाहरू राखिए फरक फरक गुठीहरूका सन्दर्भमा त्यो राज्यबाट राखिएका गुठीहरू चाहिँ त्यो व्यवस्थापन केन्द्रले गर्ने भयो अरे गुठी संस्थानले गर्ने भयो त्यस कारणले अहिलेको कानुनअनुसार व्यक्तिले राख्ने निजी गुठीहरू व्यक्तिले राख्ने गुठीहरू भनौँ न अहिले निजी गुठी पनि नभनौँ व्यक्तिले राख्ने गुठीहरू चाहिँ गुठी संस्थान अन्तर्गत चाहिँ दर्ता हुँदैन र गुठी संस्थानको मोनिटरिङभित्र पर्दैन त्यसको लागि छुट्टै चाहिँ कानुन को आवश्यकता पऱ्यो त्यस कारणले त्यस्तो सन्दर्भ भएन अब निजी गुठीको हकमा भने के गरियो भने निजी गुठी पनि दुई किसिमका हुने भयो व्यक्तिले राख्ने गुठी पनि एउटा चाहिँ निजी त्यसलाई पनि के परिभाषा गर्यो भने निजी गुठी भनेर परिभाषा गर्यो अर्को सार्वजनिक गुठी भनियो दुनियाँले राख्ने गुठीहरू पनि दुई किसिमका भयो एउटा निजी गुठी एउटा सार्वजनिक गुठी अब चाहिँ निजी गुठीको लागि चाहिँ के छ भनेदेखि आफ्नो परिवारको हितको समूहको लागि भनेको छ अब समूह भनेको के हो परिभाषित वास्तवमा अब एउटा धार्मिक समूह पनि हो तर त्यसले चाहिँ राख्न दिएन हाम्रो चाहिँ धर्म सम्बन्धी कुरा जहाँ आउँछन् त्यो चाहिँ सार्वजनिकै गुठी हुन्छ भनिदियो त्यस कारण त्यो सार्वजनिक गुठीको रूपमा राख्न पाइयो त्यो व्यक्तिगत गुठीको रूपमा राख्न परेन अब हाम्रो कानुन त अझ निजी गुठी त के भन्छ भनेदेखि त्यहाँ आफूले गुठी सञ्चालन गरेर नि मैले यो सम्पत्ति गरेको छु भने त्यो जानकारी दिए पनि हुन्छ भन्छ निजी गुठीको हकमा सार्वजनिक गुठी हो बाहेक चाहिँ अहिले चाहिँ सञ्चालन हुन नसक्ने भएको हुनाले त्यो अवस्थाहरू छैनन् जस्तो तपाईँले चाहिँ उसको भन्नुभयो यो स्वर्गदारीको गुठीहरूको सन्दर्भमा त्यो स्वर्गदारीको गुठीलाई पनि सर्वोच्चले के भनिदियो भने यो चाहिँ निजी गुठी पनि होइन राजगुठी पनि होइन यसलाई त राज्यले विशेष संरक्षण गर्नुपर्ने भनेर पहिला चाहिँ के थियो भने त्यो राजगुठी हुँदाखेरि त्यो मही यहाँनिर खरिद बिक्री हुन्थ्यो मही पाउँथ्यो
अब राजगुठी नभएको उनाले चाहिँ त्यहाँ अहिले चाहिँ धेरै विवाद छ त्यसको गुठी संस्थान अन्तर्गत नभएको उनाले उसले चाहिँ मोहनी खरिद बिक्री गर्न हाम्रो गुठी संस्थान ऐनमा चाहिँ मोहनी खरिद बिक्री गर्न पाउने व्यवस्था छ अब निजी गुठीको मोहनी खरिद बिक्री गर्ने व्यवस्था छैन त्यस कारणले चाहिँ के छ भनेदेखि त्यो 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 चाहिँ अहिले विवाद भएर सधैँभरि यो विवादकै विवाद छ त्यही विवाद भएर संविधानमा पनि जग्गा कमाउने मोहीहरूको हितका लागि कानुन बनाउन सकिन्छ भनेर व्यवस्था गर्यो अब तिनैलाई मोही काम गर्ने सन्दर्भको समेतका कामको सम्बन्धमा फेरि चाहिँ के भयो भने विवाद आयो वास्तवमा चाहिँ त्यो त्यो चाहिँ अवस्था हो तर अहिलेको चाहिँ त्यसै कारणले हामीले के भनेको थियौँ भनेदेखि गुठी प्राधिकरण चाहिँ गठन गर्ने त्यसले चाहिँ नेसनल लेभलमा पोलिसी बनाउँछ अनि जिल्ला स्तरमा चाहिँ गुठीहरू दर्ता गर्ने चाहिँ छुट्टै चाहिँ संयन्त्रको विकास गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ त्यतिखेर चाहिँ एउटा चाहिँ के थियो प्राधिकरणको गुठी संस्थान होइन प्राधिकरणकै एउटा स्थापना गरेँ त्यसले जस्तो यहाँ टेलिकमको प्राधिकरण भएपछि टेलिकम त सरकारी पनि छ निजी पनि छ नि त्यसले केन्द्रीय स्तरमा एउटा नीति बनाउँछ अनि अरू चाहिँ त्यसरी त्यहाँ गर्छन् भन्ने चाहिँ कन्सेप्ट चाहिँ गर्नुपर्छ त्यो कानुन नबन्दासम्म वास्तवमा भन्यो भने के छ भने संविधान बनिसकेपछिको गुठी सम्बन्धी विशेष कानुन बन्नु पऱ्यो त्यो नबन्दासम्म यसको समस्या छ अन्तिम है विदु सर अन्तिम त्यहाँबाट धेरै धन्यवाद छ वरिष्ठ अधिवक्ताज्यूलाई अब व्यवहारिक रूपमा हामी जसरी जान खोजे तापनि अघि भन्नुभयो अवधारणा अवधारणा स्पष्ट बल्ल अलिअलि हुँदै आएको रहेछ सबै भइसकेको छैन त्यसमाथि अब नियम कानुन ऐन विधेयक बन्नु बाँकी नै पुरै डल्लै देखियो अब हामी यहाँनिर जाउँ त अब हाम्रा वरिष्ठ अधिवक्तादेखि लिएर हाम्रा इसाई समुदायका मुस्लिम बुद्धिस्ट सबै समुदायका अग्रजहरूदेखि लिएर अधिवक्ताहरू साथमा बसेर यो विधेयकको बारेमा कुरो गर्दा कि अब प्रधानमन्त्रीको कार्यालयले अथवा कानुन मन्त्रालयले अथवा यो संस्कृति पर्यटन मन्त्रालयले अथवा कुनै सांसदलाई पक्रेर व्यक्तिगत रूपमा संसदले पनि सांसदले पनि प्रस्ताव गर्ने अथवा सम्पूर्ण धार्मिक समुदाय गुठी चाहने समुदाय मिलेर एउटा सार्वजनिक रूपमा एउटा दबाब पनि तयारी गरेर वकिलहरूलाई पनि अर्थात् अधिवक्ताजीहरूलाई पनि चलाएर आफैले एउटा मस्यौदा ड्राफ्ट गरेर नेपाल राज्यलाई नेपाल सरकारलाई संसदलाई अथवा प्रधानमन्त्रीलाई त्योमा घोजिजाउनु पर्ने कसो गर्दा छिटो होला किन 10 वर्ष अब हजुरको भ्रमणले देखे अनुसार अघि भनिसक्नु भएको छ होइन अरू त मानव अधिकार कर्मी अधिवक्ताज्यूलाई धर्म खासै धेरै चासो विभेद हुँदैन तर कसो गर्दा यो समस्या समाधान होला ठ्याक्कै रूपमा के लाग्छ यति मैले सोध्न चाहेँ मूल कुरा चाहिँ एकपटक भुइँ यो पहिलाको हाम्रो के श्रेष्ठ महिला हुनुहुन्थ्यो भुइँसार मन्त्री यो गुठीको कानुन चाहिँ अब बनाउनु पऱ्यो भनेर मलाई एकपल्ट बोलाउनु भयो मैले त्यसरी के भने गुठीको समस्या भनेको चाहिँ सबभन्दा धार्मिक अगुवाहरू थाहा हुन्छ त्यस कारणले सबै गुठीका अगुवाहरूसँग अथवा त्यसका चाहिँ सम्बन्धीसँग चाहिँ उनीहरूको चाहिँ सबैको धारणा कस्तो हुनुपर्छ भनेर लिएर आऊ अनि त्यो सबैसँग मागिसकेपछि अनि बल्ल त्यसलाई कसले कुन हामी त कानुनको ढाँचा मिलाउने हो यसका नर्म्सलाई हेर्ने भन्दा त्यहाँ कहाँ समस्या छ फेरि कानुन बनाउने मान्छेलाई समस्या थाहा हुँदैन कि समस्या थाहा भएकाले कानुन बनाउनु पाउँदैन त्यस कारणले सबैका समस्याहरू कलेक्सन गरौँ त्यसपछि मात्रै हामी बस्दा हुन्छ हामी त एउटा संस्थाको विधान बनाए जस्तो हो यसो यसो भन्छ भाषा चाहिँ एकदम मिठो बनाइन्छ तर केही पनि हुन्न त्यस कारण यो गरोस् भने मैले बस्दै त मन्त्रीज्यूले त्यसरी कुरा गर्नुपर्ने भने चाहिँ त हजुरहरूले कहाँ समस्या चाहिँ के हुनुपर्छ भन्ने कुरा चाहिँ एउटा चाहिँ गर्नु पऱ्यो त्यसलाई चाहिँ कति अब चाहिँ कानुन बनाउने व्यक्तिहरूले पनि तपाईँहरूले ल्याएका चाहिँ भिजनहरूलाई कतिलाई सम्बोधन गर्न सकिन्छ कतिलाई के कारणले गर्न सकिन्न भन्ने कुराको छलफल गरेर बनाउनु पऱ्यो गुठी जस्तो चाहिँ सम्बन्धित विषयमा त तपाईँले ल्याएका कुरा यी ठिक छन् यसलाई सम्बोधन गरेर अब यो गर्न सकिँदैन यो के कारणले गर्न सकिन्न भन्ने कुराहरूको लागि त के छ भनेदेखि एउटा खाका जुन हजुरले भने जस्तै इन्टोटालिटी गरेर चाहिँ खाकाहरू चाहिँ तयार पार्न पऱ्यो त्यो खाका सहितका चाहिँ अब अन्य समूहहरू पनि हुन्छन् नि त्यसलाई लिएर आएर एउटा यो ट्रस्टको सम्बन्ध अरू कुरा त होइन कि ट्रस्टकोलाई त संविधान नै व्यवस्था गरे त्यो त गर्नै पऱ्यो नि होइन संविधानले व्यवस्था नगरेको कुरा चाहिँ अहिले नगर गरौँ अथवा यसो गरेर हामीले भनियो भने कि भइसकेको कुरा त जसले जुन कुराले इस्टाब्लिस गर्यो नि त्यो इस्टाब्लिस गरेको कुरालाई त कहाँ कार्यान्वयन गर्नेको सम्बन्धमा सम्बन्धित भएका व्यवहारिक कठिनाइहरू के छन् र त्यसका प्रो एन्ड कन्स के हुन्छ र होइन यहाँ त कति छ भन्छ नि हामीले मैले दर्ताका पनि प्रो एन्ड कन्स छन् नि
अहिले दर्ता नगरी हिँड्नुभएको छ तपाईँलाई बरु केही वास्ता नहोला भोलि दर्ता गर्दाखेरिमा तैँले यहाँ के सुरु किन यसो गरी कहाँ पैसालाई के लगाउने तपाईँलाई फेरि दर्तै नगर चलाएको हुँदो रहेछ भन्ने हुन्छ नि बुझ्नु होइन यो त्यस कारणले अब यसलाई बुझेर चाहिँ उ गर्नुपर्ने हुन्छ हामीलाई पनि त यस्ता समस्याहरू हामी त गेर वकिल भएको त हामी त जसको पनि चाहे हिन्दू चाहे मुस्लिम चाहे क्रिस्चियन सबैकै हेरिरहेको हुन्छ नि त्यस कारणले चाहिँ त्यो विवादका त्यसको चाहिँ मर्म भनेको कुरा चाहिँ के हो नि त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ अनि त्यो अनुसार कानुन बनाउनु पऱ्यो अब नभोग्नेलाई थाहा हुन्न नि तपाईँहरू अहिले कुरा राख्नु भयो भोलि चाहिँ अब यसका चाहिँ के रहेछन् भन्ने कुरा चाहिँ हामीले फेरि फर्दर स्टडी गर्दा वास्तवमा चाहिँ यहाँ त के छ भनेदेखि तपाईँहरूबाट पनि हामीले चाहिँ फर्दर स्टडी गर्ने मौका पाइयो नि आज यसमा के समस्या रहेछ उहाँले यस्तो सोध्नुहुन्छ अब यसमा के सल्युसन रहेछ अब अर्का चाहिँ आर्थिक ऐन नियमहरू फेरि पल्टाउनु पऱ्यो अहिले चाहिँ आयकर ऐनले अथवा के ऐनले चाहिँ के व्यवस्था गरेका छन् भन्ने कुरा पनि वास्तवमा चाहिँ उहाँ सरले भन्नुभयो चाहिँ यो पैसा लाग्ने के गर्ने अब त्यो पैसा कति लाग्छ भन्ने कुरा वास्तवमा मैले त अब होइन आफूले आउँदाखेरिमा अब आफूलाई थाहा मलाई एक्ज्याक्टली थाहा छैन त्यो कुरा चाहिँ तर मैले आयकर ऐनभन्दा व्यवस्था गरेँ होइन अब अरू ऐनको सम्बन्धमा चाहिँ यो प्रदेशको स्थानीय सरकारको ऐनहरूमा कति पैसा लाग्ने त्यसको ट्रान्सफर गर्दा के हुने भन्ने कुराको चाहिँ अब यो सम्बन्धमा त भर्दर उयो यो त छलफलबाटै निक्ला नि त्यो नि यस्ता कुराहरू अलिकति गुठीको सम्बन्धमा जुन आधारमा गुठी बनेको छ त्यो अलिकति उहाँले त्यसको फन्डामेन्टलमा गएर कुरा गर्नु भएको छ त्यस कारणले गर्दा हामी कतिपयलाई बुझ्न अलिकति गाह्रो पनि भयो तर भोलि मुद्दा पऱ्यो भने व्याख्या त्यसरी हुन्छ फेरि है त्यस कारणले गर्दा कहिले कहिले हामी के गर्छौँ एनजिओ जस्तो गोलमाटोमा अहिले गुठी राख्न खोजेको जस्तो सुनिन्छ है उहाँले बारम्बार त्यसलाई जोडिदिनुहुँदा कतिको बुझ्नुभयो है त्यो प्रकारले हामी अब एनजिओको कन्सेप्टबाट आएको कारणले गर्दा सबै सुनदेखि नुन चाहिँ गुठीमा हुन्छ भन्ने हिसाबले जान थाल्नुभयो भने भोलिको दिनमा समस्या हुने सम्भावना छ त्यस कारणले गर्दा एकदमै स्पष्ट व्यवस्था छ कुन कुन उद्देश्य मात्रै राख्न पाइन्छ भने त्यसको लिमिटेसन चाहिँ गुठीमा छ तर संविधानले अधिकार दिएको कारणले गर्दा अहिलेको प्रावधान अनुसार चाहिँ चर्च गुठीमा जानको निम्ति चाहिँ उत्तम विकल्प हो भने चाहिँ मेरो व्यक्तिगत ठाउँमै मलाई पनि त्यस्तो लाग्छ त्यस कारणले गर्दा अझै बृहत्तर अलिकति हामीहरूको बिचमा अलिकति बहस चाहिँ निजी गुठी कि सार्वजनिक गुठी भन्नेमा चाहिँ बढी बहस छ जुन चाहिँ तिन उपदबा तिन छ त्यसले राखेको कारणले गर्दा यो किन नपाइने भन्ने चाहिँ छ स्पष्ट मस्जिद गिर्जाघर सार्वजनिक गुठी भनेको छ फेरि कुनै व्यक्ति वा विशेष समूहलाई भनेर निजी गुठी राखिन्छ भन्ने कारणले गर्दा हामी त विशेष हौ नि त इसाईहरूलाई भनेर त्यहाँ किन नजाने भन्ने खालको चाहिँ हामीभित्रको एउटा बहस छ अब हामीभित्रको बहस चाहिँ भोलि मुद्दा पर्दा त काम लाग्दैन त्यस कारणले गर्दा विधायिकाको मनसाय चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ अनि त्यति बेला मुद्दा परेको बहसमा चाहिँ अनि कानुनको व्याख्या पनि चाहिँ विधायिकाको मनसाय गुठीको मकसदको आधारमा हुन्छ त्यस कारणले गर्दा यो कुरामा चाहिँ अलिकति म ध्यान दिनको निम्ति चाहिँ म आदरणीय अग्रज पास्टर गरेर म अलिकति अनुरोध गर्न चाहन्छु एकचोटि हामी अब संस्थामा कुद्यौँ अहिले यतिसम्म गाह्रो भएको छ केही संस्थाको साथीहरू चलबन्दो दर्ता भएको छ म कहाँ हुनुहुन्छ अब रिन्यू गर्ने तरिका पनि थाहा छैन माइनेले पनि जान्नु भएको छैन करोडौँको सम्पत्ति छ अब हेर्नुहोस् त कति गाह्रो दर्ता भइहाल्यो सम्पत्ति करोडौँ छ अब के गर्नुपर्छ दुई पेजको माइनेट लेखेर पऱ्यो भने राम्रोसँग आउँदैन यस कारणले गर्दा हामी अलिकति बुद्धि विवेक पुर्याउँ र अहिलेको जुन हामीले अधिकार दिएको छ अलिकति मलाई लागेको छ हामीले सरकारसँग पैरवी गर्दा माग्नुपर्ने कुरा के हो त्यो कुरामा पनि अलिकति हामी किनभने संविधानले अधिकार दिएको छ स्पष्ट कानुन आएको छैन यो अहिले बेला तपाईँहरू जब संसदलाई भेट्छौँ मन्त्रीलाई भेट्छौँ प्रधानमन्त्रीलाई भेट्छौँ हामी इसाई समुदायको तर्फबाट हामीलाई समस्या यो छ यो खालको कानुन चाहियो भनेर चाहिँ हाम्रो समस्या चाहिँ लेजिस्लेटिभ बडीलाई विधायिकालाई बुझाउन सक्यो भने अलिकति जस्तो सर आउनुभयो यदि भोलिमा ड्राफ्ट कमिटी हुनुभयो भने त उहाँलाई त अलिकति अवगत भयो नि त ए इसाईहरूको त्यो समस्या रहेछ है भनेर उहाँले ड्राफ्ट कमिटीमा बस्दाखेरि भन्न सक्नुहुन्छ त्यस कारणले गर्दा यस्ता खालका व्यक्तिहरूलाई हाम्रो समस्या चाहिँ स्पष्टसम्म राख्न सक्ने चाहिँ हामी इसाई अगुहरूमा चाहिँ एक रूपता आउनु पऱ्यो यस कारणले गर्दा पैरवीमा चाहिँ हामीले अलिकति नीति निर्माणमा के चाहिँ कुरा हामीले माग्नु पऱ्यो मैले अलिकति हेर्दै थिएँ गुम्बा विकास समितिको बुद्धिस्टहरूको यति राम्रो रहेछ सबै कुरा त्यही गुम्बा विकास समिति अनुसार सबै चलिहाल्दो रहेछ आज हामी इसाईलाई चाहिँ किन यस्तो गाह्रो भएको त्यस कारणले गर्दा हो त्यसको अध्ययन गरौँ उहाँले कसरी चलिरहेको छ उहाँहरूले समस्या के छ हामी बुद्धिस्ट धर्मगुरुका गएर अध्ययन गरौँ त्यहाँ पनि के समस्या हुनसक्छ बाहिर कानुनमा चाहिँ पर्दा सजिलो लाग्यो हुनसक्छ मलाई तर त्यहीँ गएर उहाँहरूसँग परामर्श गर्दा अप्ठ्यारा के छन् सरकारले अप्ठ्यारा के दिएछन् अहिले हामीले दान्त पनि लिन पाउँछौँ अघि हाम्रो अडिटर हाम्रो लक्ष्मीलाल दाउले क्वेसन उठाउनु भयो गुठीमा गए पनि भोलि पैसा लिन थाल्नुभयो भने तपाईँलाई समाज कल्याणले पैसा सहयोग त दिँदैन
त्यस कारणले गर्दा जति भन्नु छैन छ गर्न गाह्रो छ भोलि समाज कल्याणमा तपाईँले चर्च बनाउन भनेर पैसा या रुपियाँ ल्याउनलाई चाहिँ सजिलो भनिएको छैन त्यस कारणले गर्दा हामीले अलिकति यी कुराहरूमा ध्यान दिएर कुन चाहिँ मोडालिटीमा जाँदा राम्रो हुन्छ अहिले नै हामीले अलिअलि अवसर भएको कारणले गर्दा हामी सबैजना यसै हामी पत्रकारहरू कानुन व्यवसायहरू हामी दिग्गज पार्श्वज्ञहरू बरु हामीले माग्नुपर्ने कुरा के हो सरकारसँग लबी गर्नुपर्ने कुरा के हो विधायिकालाई बुझाउनुपर्ने कुरा के हो हामीले चाहिएको कुरा के हो यो कुरातर्फ पनि अगाडि बढौँ र एक्जिस्टिङ कानुनले दिएको अनुसार यदि गुठीमा जानलाई अहिलेको उत्तम विकल्प हो भने बिस्तारै अहिले हामीसँग हाम्रो केही साथीहरूले मैले प्रकाश सरलाई बोलाएको थिएँ उहाँहरूले केही गुठी दर्ता गरिसक्नु भएको छ अनुभव छ आएर सेयर गरिदिनु भनेको थिएँ तर मैले देखेको छैन र केही हामीसँग त्यो ड्राफ्टहरू पनि छन् एनसिएसको अफिसमा ती सबै के चाहिने सबै कुराहरू दर्ता गर्ने निवेदनदेखि लिएर सबै संस्थापन पत्रका सबै कुराहरू सफ्ट कपी छन् यदि तपाईँहरू दर्ता गरेर साह्रै आतुर हुनुहुन्छ भने पनि हामी त्यो क्षेत्रमा तपाईँहरूलाई सहायता पुर्याउन सक्छौँ तर अझै विचार गर्नुहोस् आफ्नो सम्प्रदायका अगुवाहरूसँग बस्नुहोस् विचार गर्नुहोस् कानुनविदहरूलाई बोलाउनुहोस् र एकदमै प्रार्थनासहित मात्रै स्टेप अगाडि भविष्यमा आउनु सक्ने चुनौती समेतलाई मध्यनजर गरेर किनभने मालपुर अधिकारीले सबै कुरा दिएछ अब भोलि मालपुर अधिकारीले अब धेरै कुरा के थाहा छ अब ब्युरोक्रासी दुःख दिने सम्भावना चाहिँ अनुगमन उसलाई दिएको कारणले गर्दाखेरि भोलिको दिनमा हुनसक्छ अब सम्बन्धमा सबै कुरा हुन्छ नेपालमा त्यो अर्को बाटो भयो त्यस कारणले गर्दा हामी अब अलिकति स्पष्टतातर्फ जानुतर्फ पनि अगाडि बढौँ भन्ने र आज मलाई लाग्छ धेरै कुराहरूमा हामी क्लियर भएका छौँ र धेरै धन्यवाद सरलाई आफ्नो विज्ञता एकदमै सरल प्रकारले हामी सबैको माझ राखिदिनु भएको छ अझै आउँदा दिनमा पऱ्यो भने हामी सम्पर्क गर्ने नै छौँ र अन्तमा अब आजको कार्यक्रमलाई बिट मार्न गइरहेका छौँ र धन्यवादका दुई शब्द राखिदिनुको निम्ति पुनः म एनसिएसका महासचिव हामी रेभरेन्ड पास्टर डिलिराम पौडेल दाजुलाई मैले समय दिन चाहेँ हजुर हजुर अनि त्यसपछि हामी अन्तिम प्रार्थना गरेर पानी परिरहेको छ बाहिर डिनरको व्यवस्था गरिएको छ तलको हलमा अनि हामी खाना खाएर मात्रै हामी छुट्टै जानेछौँ पास्टर ल धेरै धन्यवाद यो पनि अर्को एउटा आन्दोलनको सुरुवात भयो जस्तो लाग्छ तर नहुने कुरा नि केही छैन चाहिँ आज अलिकति आश पनि लाग्यो धेरै चर्चहरू एनजिओमा दर्ता भएको छन् हामी खत्तम भयौँ कि जस्तो लाग्ने रहे लागेको थियो आज अलिकति आशा चाहिँ मिल्यो तैपनि यसो कानुन मिलाएर सम्बन्धमा चाहिँ ट्रान्सफर गर्न पनि सकिन्छ कि भन्दा धेरै चर्चालाई राहत मिले जस्तो लाग्छ अब अहिले चाहिँ हामीले दर्ता गर्नुपर्ने सरकारले दिएको गुठी हो अब सम्बन्धमा चाहिँ जहाँ चाहिँ भइरहेछ अहिले ललितपुरमा पनि दुईवटा लगभग भइसकेको छ अब सर्टिफिकेट दिन मात्र रेडी भयो देखिया छ पाँचवटा जति काठमाडौँमा भइरहेछन् नभएका त होइनन् भएको भइसन् अब नेपालको कानुन कुन कसले जानुन् भने जस्तो सबभन्दा धेरै कानुन भएको देश पनि नेपालै जस्तो लाग्छ बन्या बनै छन् यति धेरै कानुनी परिवर्तन भएको देश संसारमै छैन अरे बन्या बनै छ अब राजनीति पनि परिवर्तन नेपालमै धेरै भएको छ सात सालदेखि हेर्नु न के आयो आयो भएको जति सबै आइसके अब आउने कुरो केही छैन भएको सबै आयो अब फर्केर ब्याग जाने भन्ने कुरा धेरैजनाले गरिरहेको छन् त्यसले गर्दा यो समयमा हामीलाई एउटा ठुलो चुनौती भइराखेको कुरा चाहिँ हामी अहिले हाम्रै भित्र आइरहेको विकृतिलाई कसरी समस्याको समाधान गर्दै जाने प्रार्थनासहित अब फेरि मलाई के लाग्छ भने चर्चमा त जागृति नै आउनुपर्छ जस्तो लाग्छ पश्चाताप हुनुपर्छ अब आँसुको प्रार्थना हुनुपर्छ अब सुसमाचारले देश जित्नुपर्छ जस्तो लाग्छ मलाई चेलापनमा हामी रात दिन खटिनुपर्छ जस्तो लाग्छ अनि त्यसपछि मण्डल स्थापनामा लागिरह्यौँ भने देशमा रिभाइभल आउँछ रिभाइभल आएको ठाउँमा प्रब्लम कम्ती हुन्छ अहिले त हाम्रो त अन्त रिभाइभल छैन भएकैमा झगडा भएर त्यस्तो भयो कि जस्तो लाग्छ त्यसले गर्दा आजको कुरा हामी सबै सुन्दै गर्दा हाम्रो विशेष गुठीको विशेषज्ञ नै हुनुहुँदो रहेछ पौराणिक कालदेखिको अहिलेसम्मको धेरै स्टडी गरेर आउनु भएको रहेछ अब बुद्धिमानले भन्दा हामी मूर्खहरू कन्फ्युज भयौँ तरै पनि यसले केही न केही ल्याउला अनि मेरो अनुरोध चाहिँ हाम्रो वकिलहरू जो अहिले विज्ञ हुनुहुन्छ हामी नेपाली क्रिस्चियनहरूलाई तपाईँको सहायता चाहिएको छ तपाईँहरूले हो कानुन अध्ययन गर्ने हामीले जान्दैनौँ हामी चाहिँ व्यावहारिक हौँ हामी व्यावहारिक हुन चाहन्छौँ हामी नेपाली मण्डलीलाई एउटा निकास दिन चाहन्छौँ तर पत्रकारहरूले पनि सही पत्रकारिता गरिदिने वकिलहरूले पनि सही प्रकारले हामीलाई लिडिङ गरिदिनु भयो भने हामी तपाईँकै पछि जाने हो अब जान्नु चाहिँ भन्नु भएन कानुन के नै जानेको छु भनेर आएको आज चुपचाप भन्नु पऱ्यो त्यसले गर्दा हामी जानेका छैनौँ अनि त्यसले गर्दा यो गुठीको विषयमा अलिकति बढी स्टडी गरेर हाम्रो कानुनी ग्रुपहरूको ग्रुप पनि छ त्यसमा अलिकति स्टडी गरौँ के गर्नुपर्छ एउटा नेपाली मण्डलीलाई एउटा बाटो देखाउँ
अब सबै कुरा परिवर्तनशील नै छ हैन अब 10 वर्ष भयो परिवर्तन भएको अहिलेसम्म केही भएको छैन अब त यो सिस्टमै परिवर्तन गर्ने भन्ने कुरा फेरि चलिरहेछ सिस्टम परिवर्तन भनेको संविधान नि परिवर्तन हुन्छ त्यसकारणले गर्दा हामी कहाँ जाने भनेर प्रार्थना सहित गर्नुपर्ने भएको छ त्यसले गर्दा रिस्क त लिनै पर्यो धेरैले रिस्क लिनु भएको छ सार्वजनिक गुठीमा दर्ता गरेर हामी दिन्छौ जग्गा भनेर गर्नु भएको छ कतिजनाले एनजीओ मा गरेर अहिलेसम्म आइरहनु भयो अबको यो सरकारले संविधानले दिएको चाहिँ गुठी नै हो त्यसमा पहल गरौ अब एउटा मुद्दा सर्वोच्चमा पनि छ हामीले हालेको मुद्दा हो त्यो चाहिँ भक्तपुरको मालपोत कार्यालयले काम नगरदिएका कारणले गर्दा हामीले मुद्दा हाल्यो तर ललितपुरको मालपोत कार्यालयको हाकिमले गर्दियो फेरि कल मुद्दा हाल्नै हाल्न फेरि काठमाडौँको मालपोत कार्यालयको फेरि हाकिमले गर्दियो त्यसलाई मुद्दा हाल्नु भएन फेरि होइन र त्यसले गर्दा अब अहिले नेपालगञ्ज बाँकेको मालपोत अधिकारीले पनि गरिदियो अब गरिदिइराखेकाले मुद्दा हाल्नु भएन अब हुन्छ आउनुहोस् भन्छन् मिलि नै राखेको छ पहिला एनजिओ खोल्ने बेला पनि त्यस्तै भयो आउनुहोस् जे जे लेखेनी हुन्छ भने तपाईँलाई थाहा छ नेपाल क्रिश्चियन समाजको संविधानमा सामाजिक संस्था भन्ने पनि उल्लेख छैन नेपाल क्रिश्चियन समाज एक धार्मिक संस्था हुनेछ भनेर लेखेरै भइरहेछ अस्ति म रिन्यू गर्न गएको के भने तपाईँको त सामाजिकै छैन रहेछ भने मैले भने सामाजिक त अरू छन् नि हामी धार्मिक हो भने मैले अनि त्यस्तो नि पाइन्छ भने अब मैले यो परिवर्तन गर्नु पऱ्यो भने कि यो नल्याउनुहोस् अहिले यो ल्यायो भने मैले सबै काट्नुपर्छ तपाईँ राख्ने कुरा केही छैन रहेछ चर्चको विकास उत्थान ल्याउनु भएको रहेछ त्यस कारणले अर्को कार्यविधि बनाएर चलाउँदै गर्नुहोस् अब सरकारले केही त ल्याउँछ होला तपाईँ जस्तो संस्थाको लागि भनेर अब यो कानुनले त नमिल्ने हो अब यहाँ फेरि यहाँ के छ फेरि यो कता कता जाला यो त्यो काटिदिनु होला मैले भनेको नहाल्नु होला यसले मलाई समस्या हुन्छ होइन कृष्णले भनेको मान्छन् त्यसले गर्दा त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ हामीलाई ठुलो छ दर्ता जसरी नै हुन्छ मान्छे चिनेसी हुन्छ अहिले त एउटा वार्ड अध्यक्ष र एउटा मालपोत कार्यालयको हाकिम तपाईँले चिन्नुभयो भने गुठी दर्ता हुन्छ अहिलेलाई हुने रहेछ किनभने अब वार्ड अध्यक्षले यसो यसो गरेर सिग्नेचर गरिदिन्छ गुठी मालपोत कार्यालयले हुन्छ भनिदिन्छ दुइटा मात्रै रहेछ त्यसपछिको कुरा हामीलाई पनि थाहा छैन फेरि त्यसले गर्दा प्रार्थना गरौँ मैले सबैलाई धन्यवाद म धेरै धेरै बोल्न जान्दिनँ है धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजना तपाईँहरू आउनुभयो सबैलाई धेरै धन्यवाद दिन चाहन्छौँ र यसरी आउनुभयो धन्यवाद अब यो चाहिँ बाई फेथमै भएको हो हामीसँग म त पैसा नभएको मान्छे तपाईँलाई थाहा छ जहाँ मान्छे जुट्छन् त्यहीँ पैसा हुन्छ भन्ने मेरो विश्वास हो तपाईँले केही लगानी गर्नु मन छ भने लगानी गर्नु होला भाइहरू पछाडि छन् तपाईँले दिन सक्नुहुन्छ भेटी चाहिँ नउठाउँ आज प्रार्थना चाहिँ आदरणीय हाम्रो यो नेपालकै एउटा एल्डर परिषद छ र एल्डर सल्लाहकार परिषदको एकजना व्यक्ति हामीसँग यहाँ हुनुहुन्छ आदरणीय पास्टर महेन्द्र भट्टराईजी उहाँले हामीलाई अन्तिम आशिषको प्रार्थना गरेर हामीलाई टुङ्ग्याइदिनुहुन्छ धेरै धन्यवाद अनि म धन्यवाद दिन चाहन्छु हाम्रो दिनेशजीलाई मिनजीलाई धेरै धन्यवाद तपाईँहरूले चाहिँ कोसिस गर्नुभयो अब यो चाहिँ ओपन भएको छ के अरे ओपन भएको चाहिँ बनाउँदै जाऊँ न त होइन अपरेसन डक्टरले गर्छ गरे गरे अब हामी सबै नर्सहरूको काम बाँकी नै छ यस विषयमा धेरै अगाडिदेखि नै खुल्दुली भइराखेका हामी धेरै नै छौँ र तपाईँहरूलाई कतिजना त बिर्सि पनि सक्नु होला यो के गर्ने गुठी गर्ने कि नगर्ने कि के गर्ने भनेर पहिलो सानो आदि दिने वर्कसप चाहिँ सुरुवात गरेको चाहिँ मैले नै थिएँ पहिला धेरै वर्ष अगाडि बिर्सिसक्नु होला तर एक दुईजना त हुनुहुन्छ अहिले हजुर हजुर त्यो बेलामा थियो अहिलेसम्म हामीले धेरै प्रगति गऱ्यौँ धेरै ज्ञान पायौँ र धेरै हामीलाई आशिषका कुरा पनि आएका छन् हाम्रो समुदायभित्र र लिगल कुराहरूमा पनि हामी पहिलाभन्दा अलिकति जान्ने भयौँ तर अझै पनि कतिपय कुराहरू कुरस्त छैनन् त्यो पनि समयअनुसार खुलेर जानेछन् भन्ने विश्वासमा छौँ तपाईँहरूलाई पनि थाहा होला कुनै बेलामा म आफै पनि एनजिओको संविधान त्यो आफै नै लेख्न पाइन्थ्यो त्यतिखेर खाका पनि थिएन है 1991 कुरा हो है यो डेमोक्रेसी यो मल्टिपार्टी आएपछिको कुरा मा चाहिँ आफै दमादम यो ऊ गर्थ्यौँ हामीले त्यो पोलिटिकल मोटिभ थियो र त्यो बेलामा पनि क्रिस्चियनहरूले चलाएको क्रिस्चियन एनजिओ त हुँदैन क्रिस्चियनहरूले चलाएको एनजिओ को पनि एक दुईवटाको विधान लेखेको मै हो है
तर अब अहिले आएर चाहिँ एनजीओ यति जटिल भएर गयो कि अब चाहिँ एनजीओ कसैले कुरा गर्छ अनि बाबु दर्ता नगर भन्ने बेला भन्नु पनि म भन्न थालिसकेका छु है. अब हामी गुठीको कुरा गरिरहेका छौँ, गुठी हामीलाई आवश्यक छ अहिलेको समय र परिस्थितिको माग हो. तर त्यहाँ पनि मालपोर्त अधिकृतमा धेरै कुरा भर पर्छ. मैले कुरा उठाउन आँटेको थिएँ, हाम्रो महासचिवले भनिहाल्नु भक्तपुरको कुरा भएर मलाई थाहा थिएन भक्तपुरको कुरा. मैले मालपोर्त अधिकृत मानेन भने के गर्ने त सोध्न आँटेको थिएँ, त्यो सिम्पल कुरा भएको हुनाले मैले गरेँ. तर थाहा भइहाल्यो त्यहाँ पनि मुद्दा परेर हाल्नुभएको रहेछ, हालेर रहेछौँ हामीहरूले भनौँ न भन्ने कुरा हामीहरू अब एउटैमा भयो नि त होइन कुरा भन्दाखेरि यो जटिलताहरू चाहिँ आउने नै थिए किनभने नेपालै ट्रान्जिसनमा छ, नेपालै सङ्क्रमणकालीन स्थिति छ राजनीतिक हिसाबले. सबै यो राजनीतिक कारण र सामाजिक सांस्कृतिक धार्मिक कारण सबै एकै ठाउँमा जेलिएर प्रोडक्टिभ चाहिँ बनिएको आजको जटिलताहरू चाहिँ. तर जहाँ जटिलता छ समय लाग्न सक्छ, त्यसको समाधान पनि सहजता पनि हुन्छ नै होला. र फेरि पनि मेरो व्यक्तिगत पनि धन्यवाद एनसिएस एनसिएफ अनि दिनेशजी मिनमाजी अनि विशेष गरेर हाम्रो आजको वरिष्ठ अधिवक्ता विशेषज्ञज्यूलाई. यति भन्दै आउनुहोस् हामी सबैजना उठ्छौँ अनि हामी सबैजना परमेश्वरलाई धन्यवाद दिन्छौँ, आशिष भन्छौँ. प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो विशेष कार्यक्रम एउटा नयाँ किसिमले अब सुरुवात भएको भन्ने हामी लागेको छ. यसबारेमा प्रभु तपाईँले हामीलाई केही ज्ञान दिनुभएको थियो, केही अप्रोचहरू गराउनु भएको थियो, गराइरहनु भएको छ र त्यसको लागि पनि पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ. र आगामी समयमा अहिलेसम्म भएका उपलब्धिहरू एनसिएस एनसिएफभित्रबाट अनि बाहिरबाट भएका सबै उपलब्धिहरूलाई फेरि एक ठाउँमा लिइकन समावेश गरिकन अनि त्यसमा विज्ञहरू अनि वरिष्ठ अधिवक्ताहरू हामीसँगै भएका हाम्रा अधिवक्ताहरू सबैलाई लिएर फेरि हामी अगाडि बढ्न सकौँ र जुन जटिलता छ यो चर्चको सम्पत्ति सम्बन्धीको सुरक्षा सम्बन्धीको कुराहरू छ त्यो कुरालाई पिता सहज बनाउनको लागि तपाईँलाई हामीलाई ज्ञान दिनुहोस्, हामीलाई नै पिता तपाईँले त्यो आशिष दिनुहोस् र तपाईँलाई यो कुराहरूको प्रकाश हामीलाई पारिदिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्छौँ. हामी सबैजना प्रभु यो चर्च समुदायको लागि क्रिस्चियन समुदायको लागि मात्र होइन यसबाट देशमै पर्ने सहजता र देशकै लागि हुने सबै कुराको शान्ति सुरक्षा को बारेमा अनि आर्थिक व्यवस्थापनको बारेमा जति पनि जे जमिनका कुराहरूबाट मण्डली भवनका कुराहरूबाट अन्य कुराहरूबाट पिता गुठीको आधारमा अनि गुठीको प्रकारबाट त्यो क्याटेगोरीबाट त्यो अवधारणाबाट हामी अगाडि बढ्ने प्रयासमा छौँ. यसमा ठिक बेठिक तपाईँले हामीलाई ज्ञान दिनुहोस् र सबै कुरामा तपाईँले हामीलाई आशिष अगाडि दिनुहोस्. पवित्र आत्मा हामी तपाईँलाई धन्यवाद दिन्छौँ, सबै कुरा माग्छौँ, प्रार्थना गर्छौँ, आशिष माग्छौँ यीशु ख्रीष्टका नाममा. आमेन.